हामी कतिजना आइसकेका छौँ? हामी 5 जना छौँ। एकछिन अलिकति होल्ड गरौँ अनि स्टार्ट गरिहालौँ। आज हामी युनिट 3 सकिन्छौँ अनि 4 पनि स्टार्ट गरेर अब जति भएको छ त्यति हामी गर्छौँ। स्टार्ट गरिदिउँ न, साथीहरूले रेकर्डिङ हेर्नुहुन्छ होला। अस्ति लास्ट टाइम हामीले कहाँसम्म हेरेको थियौँ सम्झिनु भएको छ? अस्ति हाम्रो थर्सडे लास्ट क्लास थियो होला, होइन? प्रिभियस क्लास थियो। त्यहाँनिर हामीले कहाँसम्म गराएको थियौँ सम्झिनु भएको छ? त्यहाँनिर जहाँसम्म मलाई लाग्छ मैले तपाईँलाई माउस लिस्नर इन्टरफेस के हो र त्यसको मेथडहरूले के गर्छ भनेर अलिकति डेमो देखाएको थिएँ, होइन? अब हामीले नर्मल क्लिकको लागि के गरेको थियौँ त? हामीले त्यो एक्सन लिस्नर भन्ने एउटा इन्टरफेसको मेथड ओभरराइड गरेको थियौँ, होइन? अनि त्यो मेथडलाई कहाँनिर एट्याच गरेको थियौँ त? एड एक्सन लिस्नर भनेर एउटा बटममा एट्याच गरेको थियौँ। यानि कि यो बटमले अब के गर्छ त? सर्टेन क्लिकहरू, होइन, क्लिकिङ एक्सनहरूलाई सुन्छ। यदि त्यो एक्सन पर्फर्म भयो भने उसले यो ब्लक अफ कोड एक्जिक्युट गर्छ। अब त्यस्तै गरी हामीले के पनि हेरेको थियौँ त? हामीसँग एक्सन लिस्नर भन्ने इन्टरफेसहरू हुन्छ। त्यस्तै गरी हामीसँग अब माउसको सर्टेन नुआन्सेसहरू होला, होइन? अब कसले क्लिक गर्यो, हामीलाई अब नर्मली धेरै जस्तो केसमा क्लिकहरू मात्रै चाहिरहेको हुन्छ। अब त्यस्तै गरी के भयो त? क्लिकहरू पछि हामीलाई के पनि अब कहिलेकाहीँ चाहिन सक्छ त? अब खालि माउस प्रेस मात्रै गरिरहेको छ, त्यस्तो खालको इभेन्टहरू पनि नोट गर्नु पर्यो भने हामीसँग माउस प्रेस भन्ने मेथड छ। यानि कि हाम्रो माउस अब कतिले कतिवटा इभेन्ट हुन्छ त? अब नर्मली मैले माउस गरेको छु भने एउटा एक्सन भनेको यो बटमलाई कम्प्रेस गर्नु हो, होइन? यो भनेको मेरो प्रेसको एक्सन भयो। अनि त्यस्तै गरी अब मैले के गर्छु त? माउसलाई प्रेस गरेकोलाई मेरो फिङ्गर रिमुभ गर्छु। त्यो भनेको हाम्रो के हो त? रिलिजवाला हो। तपाईँले अब के गर्न सक्नुहुन्छ त? यो प्रेस र रिलिजले एउटा क्लिकलाई जनाउँछ, होइन? प्रेस प्लस रिलिज भनेको एउटा क्लिक हो। तपाईँले के गर्न सक्नुहुन्छ त? त्यो क्लिकलाई ब्रेक गरेर प्रेसबाट पनि एउटा इभेन्ट ट्रिगर गराउन सक्नुहुन्छ, रिलिजबाट पनि एउटा इभेन्ट ट्रिगर गराउन सक्नुहुन्छ। त्यसको लागि हामीसँग माउस प्रेस र माउस रिलिज भन्ने मेथडहरू छन्, जुन चाहिँ माउस लिस्नर भन्ने इन्टरफेसलाई बिलोङ गर्छन्, अनि हामीले यहाँनिर यसलाई ओभरराइड गर्नुपर्ने हुन्छ। अब सिमिलरली त्यस्तै गरी हामीसँग के छ त? माउस इन्टर्ड अनि माउस एक्जिटेड भनेर छ। माउस इन्टर र माउस एक्जिटेड भनेको के हो त? अब एउटा कुनै अब हामी एउटा कम्पोनेन्ट छ, त्यहाँनिर यदि माउस युजरले होभर गरिरहेछ भने, होइन, बाहिरबाट भित्र गयो भने माउस इन्टर्ड भन्छौँ। अनि यहाँबाट उसले माउस पोइन्टर बाहिर लग्यो भने हामी यसलाई एक्जिटेड भन्छौँ, होइन? हामीसँग के छ त? माउससँग रिलेटेड बेसिकली यो 5 वटा इभेन्ट छ। क्लिकले प्रेस र रिलिजलाई एकैचोटि कम्बाइन गर्छ, त्यसलाई ब्रेक गर्नको लागि प्रेस र रिलिज छँदैछ। प्लस हामीसँग माउस इन्टर्ड प्लस माउस एक्जिटेड, हामीले यो के गर्न सक्छौँ त? यो 5 वटा माउसको इभेन्टहरूबाट सर्टेन कुराहरू ट्रिगर गराउन सक्छौँ। सायद हाम्रो अस्ति यहाँसम्म भएको थियो, है? अब त्यस्तै गरी म के गर्छु त? अलिकति किबोर्डको इभेन्टहरू तपाईँलाई यहाँ देखाउन खोज्छु। अब तपाईँले सायद नोट गर्नु भइरहेको होला, मलाई एउटा माउस क्लिक मात्रै चाहियो। त्यसको लागि मैले यो
माउस प्रेस, माउस रिलिज, माउस इन्टर, माउस एक्जिटेडहरू किन ओभरराइड गरिराख्नु पर्यो होइन? अहिलेलाई त यो एप्रोचबाट गयो भने हामीलाई त के गर्नुपर्छ त? यो सबै मेथडहरू 5वटालाई ओभरराइड गर्नै पर्छ। अब यसको एउटा रेमेडी छ, त्यो एकछिनपछि हामी हेर्छौँ। पहिला अहिले हामी के हेर्छौँ त? अब की इभेन्टहरू के छन् र त्यसलाई कसरी ह्यान्डल गर्ने। अब नर्मली की इभेन्टहरू हामी केसँग एट्याच गर्छौँ त? हामी एउटा कुनै टेक्स्ट फिल्डसँग एट्याच गरिदिन्छौँ। यहाँसम्म केही कन्फ्युजन केही सोध्नु छ भने सोध्दा हुन्छ है। अब म्यानुअली किन गरिराख्ने, मैले अब अघिकै कुराहरूलाई कपी पेस्ट हानिदिन्छु। अब नर्मली हामी की इभेन्टहरू टेक्स्ट फिल्ड अथवा टेक्स्ट एरियाहरूमा बढी चलाइरहेको हुन्छौँ है। अब यहाँनिर सबसे पहिला म काम के गर्छु त? मैले अहिले यसलाई टाइटल हटाइदिएँ होइन। सबसे पहिला काम के गर्छु त, म एउटा टेक्स्ट फिल्ड अथवा टेक्स्ट एरिया बनाइदिन्छु। अहिले टेक्स्ट फिल्डबाटै जाउँ न। मैले के गरेँ त, 20 क्यारेक्टर वाइड मैले के गरेँ, एउटा टेक्स्ट फिल्ड क्रिएट गरेँ। अनि म के गर्छु, यो टेक्स्ट फिल्डलाई जे फ्रेमभित्र एट्याच गरिदिन्छु। अब एकचोटि हेरौँ, हाम्रो फ्रेम एउटा देखिन्छ अनि प्लस त्यसमा बिचमा एउटा टेक्स्ट फिल्ड होला। अब हामीलाई के चाहियो त, अब मैले सर्टेन अब यहाँनिर की इभेन्टहरू पर्फर्म गरेँ भने अब के हुन्छ त, यहाँनिर मलाई अब सपोज अब की फोकस्ड भयो, की इन्टर्ड भयो, त्यस्तो खालको इभेन्टहरू ह्यान्डल गर्नु छ भने म के गर्छु, यहाँनिर यो टेक्स्ट फिल्डमा म एउटा लिसनर एट्याच गरिदिन्छु। जे टेक्स्ट फिल्ड डट एड की लिसनर भनेर म के गर्छु त, एउटा लिसनर एट्याच गरिदिन्छु यहाँनिर। अब यहाँनिर अब के गर्छौँ त, हामी की लिसनर भन्ने हामीसँग एउटा इन्टरफेस छ। त्यसको हामीले एउटा एनिनिमस इनर अब्जेक्ट यहाँनिर हामी बनाइदिन्छौँ। अब यहाँनिर बेसिकली हामीसँग के छ त, यसरी 3वटा मेथडहरू हामीसँग छ, जुन 3वटै हामीले ओभरराइड गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले नोट गर्न सक्नुहुन्छ के छ हामीसँग मेथडहरू। अब मैले टेक्स्ट फिल्डमा अब के नोट गर्न सक्छु, केबाट इभेन्ट ट्रिगर गराउन सक्छु त। अब मैले यदि की टाइप गरेँ भने एउटा इभेन्ट होला, की प्रेस गरेँ भने एउटा इभेन्ट होला, की रिलिज गरेँ भने अर्को इभेन्ट होला। यहाँनिर जस्तै मैले किबोर्डमा की यदि कम्प्रेस गरेँ, थिचिराखेँ भने की प्रेस ट्रिगर हुन्छ। मैले त्यो थिचिराखेको कम्प्रेस भएको त्यो कीलाई मैले अलि माथि उठाएँ भने की रिलिज भन्ने मानिन्छ। अनि यो दुईटै एक्सनलाई हामीले किबोर्ड्सको टर्ममा टाइप्ड भनेर भन्छौँ। अब मानिलिउँ ल, साउट की इज टाइप्ड भनेर मैले यहाँनिर लेखेँ। त्यस्तै गरी मैले अब के लेख्छु त, साउट की इज प्रेस। त्यस्तै गरी साउट की इज रिलिज। अलिकति मैले ग्रामर बिगारेँ होला, तर ठिकै छ। यहाँनिर हामीले के गर्यौँ, एउटा टेक्स्ट फिल्ड लियौँ। टेक्स्ट फिल्डमा के गर्यौँ त, एउटा की लिसनर एट्याच गरिदियौँ। अब यसले के गर्छ त, मैले टेक्स्ट फिल्डमा के कुरा टाइप गरेँ, किबोर्डको कुनै की प्रेस गरेँ अथवा किबोर्डको कुनै सर्टेन कीलाई रिलिज गरेँ, त्यस्तो कीहरूबाट मैले अब के इभेन्टहरू ट्रिगर गराउनु छ भने मैले जाने एप्रोच भनेको यही हो।
अब मैले किबोर्डमा जे भनेर कम्प्रेस गरिराखेँ भने के हुन्छ, अब की इज प्रेस्ड भनेर आयो होइन, अनि की इज टाइप भनेर पनि आयो। जब मैले लास्टमा यसरी छोडेँ की इज रिलिज भनेर आयो। अब तपाईँले युजरको बिहेभियर अथवा प्याटर्नहरू यसरी नोट गर्न सक्नुहुन्छ। अब नर्मली हामी जावा स्विङबाट यस्तो खालको त जाँदैनौँ, हामी वेब एप्लिकेसनमा जावा स्क्रिप्टहरूबाट यसरी नोटहरू गरिरहेको हुन्छौँ, युजरको बिहेभियर, युजरको डाटा कलेक्सन। तर बाइचान्स स्विङबाट नै यसरी जानु छ भने हामीसँग यो इभेन्टहरू छँदैछ। अब कुन चाहिँ कम्पोनेन्ट अथवा कुन चाहिँ फिल्डमा हामीले बढी होभर गरिरहेछौँ, कसमा बढी टाइप गरिरहेछौँ, त्यस्तो बिहेभियरहरू पनि यो इभेन्टहरूबाट हामीले नोट गर्न सक्छौँ। यहाँसम्म केही छ, म एकछिन यो तपाईँलाई टाइप गर्न दिन्छु यदि गरिराख्नु भएको छ भने। यहाँसम्म केही प्रब्लम अथवा केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। यो हाम्रो की लिस्नर इनबिल्ट इन्टरफेस हो, अनि त्यसमा आएको हामीसँग 4वटा यो इनबिल्ट मेथडहरू छन्। त्यो कम्पल्सरीली हामीले के गर्नुपर्छ त ओभरराइड गर्नै पर्छ। यो एकछिन गर्नलाई म तपाईँलाई टाइम दिन्छु यदि गर्न चाहनुहुन्छ भने, होइन भने अगाडि बढौँ। अनि हाम्रो पार्टिसिपेन्ट लिस्टमा शैलेशजी, प्रतीकजी हुनुहुन्छ। शैलेशजी अथवा प्रतीकजी छैन है, ल सायद उहाँको एउटा स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भन्ने प्रोजेक्ट छ, सायद मलाई सुपरभाइजर बनाइदिनु भएको छ। यदि तपाईँहरूले उहाँलाई भेट्नुभयो भने अथवा कन्ट्याक्टमा आउनुभयो भने उहाँलाई भन्नुहोस् कि म र उहाँ दुईजनाको एउटा मेसेन्जर ग्रुप बनाएर राखिदिनु भनेर एकचोटि भनिदिनु है, यदि कोही उनीहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ भने। किनकि अब सुपरभाइजर भएपछि सुपरभिजन त गर्नु पर्यो नि त। हुन्छ सर, म भनिदिन्छु त्यो होइन। एकचोटि मेसेन्जर ग्रुप बनाएर राखिदिनु होला भनेर भन्नु है। हस्, थ्याङ्क यू पुगार्जी। अनि सर योभन्दा अगाडि के गर्नुभएको थियो हजुरले? योभन्दा अगाडि मैले अस्ति चाहिँ तपाईँको यो माउस लिस्नरहरूको क्लास लिएको थिएँ कि, त्यसमा यो मेथडहरू हुन्छ भनेर त्योवाला क्लास चाहिँ लिएको थिएँ। ए ओके सर, ए हुन्छ सर। ल, सायद धेरै जस्तो पार्टिसिपेन्टहरू यहाँनिर लस भएको थिए। लास्ट टाइम चाहिँ हामीले के गरेका थियौँ, एक्सन डेमो पछि होइन, एक्सन लिस्नरको काम गरिसकेपछि हामीले त्यो माउस लिस्नर यहाँनिर एट्याच गरेका थियौँ। अनि यो माउस लिस्नरको हामीले के गरेका थियौँ त, मेथडहरूलाई यसरी ओभरराइड गरेर यस्तो खालको इभेन्टहरू हुन सक्छ भनेर देखाउन खोजेका थियौँ। अब अहिले चाहिँ हामीले के गरेका छौँ, माउस लिस्नर लगत्तै हामीले के गरेका छौँ त, की लिस्नरको मेथडहरू के हुन सक्छ भनेर यसरी देखाउन खोजेको थियौँ। यदि गरिराख्नु भएको छ भने गर्दै गर्नुहोस्, यदि कसले पनि गरिराख्नु भएको छैन भने म यो गिटमा पुस गरिदिन्छु होइन, अनि हामी कोर्सले अलिकति अगाडि बढाउँछौँ। आज हाम्रो युनिट 3 सकिन्छ अनि युनिट 4 मा हामी अगाडि बढ्छौँ। त्योभन्दा अगाडि अब हामीसँग ज्याम्प अथवा माइसिक्वेल सर्भर छ इन्स्टल्ड हाम्रो कम्प्युटरमा। सबैसँग ज्याम्प, व्याम्प अथवा माइसिक्वेल सर्भर तिनवटा मध्ये केही त केही छ? छैन सर मसँग कुनै पनि। एकचोटि इन्स्टल गरिराख्नु न त है। कुन चाहिँ सर? अब तपाईँको मर्जी, अब नर्मली ज्यामबाट गयो भने नि ठिकै छ है, अब रिलेटिभली इजियर होला, होइन भने माइसिक्वेल सर्भरबाट नि जान सक्नुहुन्छ। अलिकति लेन्दी छ, अलिकति फाइल साइज बढी छ, तर पछिसम्म तपाईँलाई काम लाग्छ प्र्याक्टिकलहरू गर्दाखेरि, प्रोजेक्ट गर्दाखेरि। ज्याम्प, व्याम्प अथवा माइसिक्वेल सर्भर। अब यो कोर्सको लागि हामीलाई ज्याम्पले भइहाल्छ, तर तपाईँको प्रोजेक्टहरूमा तपाईँले अब टेबलहरू यदि म्यानेजमेन्ट सिस्टम अथवा डाटाबेससँग केही काम छ भने, टेबलहरू डिजाइन गर्नु छ भने माइसिक्वेल अलि बेस्ट होला, होइन भने ज्याम्प प्रिफरेबल छ। त्यो तपाईँहरूले इन्स्टल गर्दै गर्नुहोस् त, किनकि हामीलाई एउटा अब के चाहियो त, एउटा डाटाबेसको सर्भर चाहियो कि माइसिक्वेलको, त्यसैले। सर त्यसो भए कुन चाहिँ हाल्नु, ज्याम्प हाल्नु कि माइसिक्वेल हाल्नु? अब तपाईँमा मैले यो कोर्सको लागि प्रिफरेबल ज्याम्प भन्छु। अब तपाईँको प्रोजेक्टहरूमै डाटाबेससँग काम गर्नु छ भने मैले रेकमेन्ड चाहिँ माइसिक्वेल सर्भर भन्छु। त्यो दुइटा मात्रै जेसुकै चाहनुहोस्। ए हुन्छ सर। अनि यदि तपाईँहरूको स्काइप कसैको इन्स्टल छ कम्प्युटरमा
यदि स्काइप छ भने कतिपयकोमा ज्याम्पले प्रब्लम दिइरहेको हुन्छ, त्यो पनि एउटा नोट गरिराख्नुहोस्। अब कोही कोही साथीहरूकोमा स्काइप होला अनि तपाईँको त्यो पोर्ट नम्बर कोलाइड भएर तपाईँको अपाचे सर्भर चल्दैन। त्यो अलिकति मैले प्रब्लम भेटिरहेको हुन्छु टाइम टाइममा, त्यसले भनिदिइरहेको छु तपाईँहरूलाई। त्यो ज्याम्प फोर विन्डोज अथवा ज्याम्प फोर लिनक्स अथवा ज्याम्प फोर अब म्याक भनेर सर्च गर्नुहोस्, ठ्याक्कै भेटि नै हाल्नुहुन्छ। म अझै 2 मिनट दिन्छु यो की लिस्नरहरू ह्यान्डल गर्नलाई, त्यसपछि हामी अलिकति अगाडि बढ्छौँ। ल, यहाँसम्म गर्नुभयो, कसैकोमा केही इरर अथवा केही प्रब्लम छ भने भन्नुहोस् त। ल, केही छैन भने हामी अगाडि बढौँ। अब त्यस्तै गरी हामीसँग के छ त, हामीसँग अरू लिस्नरहरू पनि छन्, त्यसको मेथडहरू एकचोटि एक्सप्लोर गर्नु होला। सायद तपाईँको एक्जाममा 1-2 मार्क्सको लागि लिस्ट गर भनेर सोध्ला। अब हामीलाई चाहिने भनेको टप 3 वटा इभेन्ट र त्यसको लिस्नरहरू हामीले गरि नै सकेका छौँ है। अब त्यस्तै गरी अब आइटम लिस्नरहरू सोध्न सकिन्छ होला, टेक्स्ट लिस्नर अनि माउस लिस्नरहरूको मेथड सोध्न सकिन्छ होला। त्यो एकचोटि आफै एक्सप्लोर गर्नु होला है। म के गर्छु त, तपाईँको एउटा असाइनमेन्ट क्रिएट गरिदिन्छु होइन, त्यसमा मार्किङ म गर्दैन, त्यो चाहिँ तपाईँको सेल्फ स्टडी सेल्फ एक्सप्लोरेसनको लागि मैले छाडिदिन्छु एज अ रिमाइन्डर है। किनकि बाइचान्स सोधिहाल्यो भने अब के गर्ने, छाड्नु त भएन। अब यहाँबाट सोधिने भनेको तपाईँको त्यो मेथडहरूको नाम होला म्याक्सिमम, यो बचेको अब लिस्नरहरूबाट, त्यसैले त्यो मेथडहरूको नाम चाहिँ एकचोटि हेरिदिनु होला। अब त्यसपछि अब हामी के गर्छौँ त, अब यहाँनिर मलाई के चाहिरहेछ त, की टाइप भन्ने इभेन्ट मात्रै चाहिरहेछ, तर मलाई के भयो त, मैले यो 2टा एक्स्ट्रा मेथडलाई ओभरराइड गर्न परिरहेछ। यो अलिकति लेन्दी, अलिकति झन्झट भयो नि। अब मैले के हरेकचोटि की लिस्नर लिसन गर्दाखेरि के यो 2टा मेथड सधैँचोटि ओभरराइड गरिराख्नु त। अनि सिमिलरली त्यस्तै गरी अब मलाई माउससँग केही कामहरू गर्नु छ भने मलाई के चाहिरहेको हुन्छ त, नर्मली माउस क्लिक मैले चलाइरहेको हुन्छु, तर साथमा मैले एक्स्ट्रा 4 वटा मेथडहरू ओभरराइड गर्नु किन हरेकचोटि परोस् होइन।
अब यो प्रब्लम आउन थाल्यो। यो प्रब्लमलाई रेमेडी गर्नलाई जावाले के निकाल्यो त? एडाप्टर क्लास निकाल्यो। अब बेसिकली एडाप्टर भन्ने किवर्डले के जनाउँछ? अब तपाईँले झट्ट एडाप्टर सम्झिनुभयो भने के हुन्छ त? तपाईँले के सम्झिनुहुन्छ त? तपाईँको एउटा मोबाइलको चार्जरको एडाप्टर सम्झिनुहुन्छ। मोबाइलको एडाप्टर ब्लक सम्झिनुहुन्छ होइन? अथवा चार्जर ब्लक भनौँ। अब मानिलिउँ तपाईँको एउटा मोबाइल छ अनि यहाँनिर हामी के गर्छौँ? भित्ताबाट आएको बिजुली जुन कि हाम्रो अब धेरै छ, 220 भोल्ट एसी करेन्ट छ। अब त्यो मैले दुईटा तार सिधै मोबाइलमा लगेँ भने के हुन्छ त? मेरो मोबाइल बिग्रिने चान्स बढी भइदिन्छ, लगभग बिग्रिन्छ नै। मैले 220 बाट आएको मेन लाइन सिधै मोबाइलमा जोडेँ भने के हुन्छ? मेरो मोबाइल ओभरलोड भएर बिग्रिन्छ। अब त्यो ओभरलोडहरू घटाउनलाई हामीसँग के छ त? एउटा एडाप्टर ब्लक छ। एडाप्टर ब्लकले के गर्छ त? यहाँबाट आएको 220 भोल्ट एसीले अब तपाईँलाई चाहिने जति अब आजकल मोडर्न 9 भोल्ट होला, 5 भोल्ट अथवा 12 भोल्ट एप्लिकेसनमा कन्भर्ट गरिदिन्छ। एडाप्टरले के गर्छ? ठुलो रिसोर्सलाई एक एन्डमा मिट गर्छ अनि अर्को एन्डबाट के दिन्छ त हामीलाई? चाहिने जति सानो रिसोर्स मात्रै दिन्छ। किनकि हामीले त्यो पुरै लोड धान्न सक्दैनौँ। त्यसले के गर्छ एडाप्टरले? ठुलो एउटा एकतिर लोड छ भने हामीलाई उसले रिजल्टमा के दिन्छ? एउटा सानो लोड दिन्छ। अब बेसिकली जावामा पनि एडाप्टर क्लासेसले सेम कन्सेप्टलाई नै फलो गर्छ। अब मानिलिउँ मैले अब माउस लिस्नर ह्यान्डल गर्न खोजिरहेको छु। मसँग के छ त? 5 वटा मेथड छ। मलाई चाहिने भनेको एउटा हो। उसले मलाई 5 वटा ओभरराइड गर्नको दिइरहेछ। अब यहाँनिर बिचमा हिरो बनेर को आइदियो त? हाम्रो एडाप्टर क्लासेस आइदियो। अब एडाप्टर क्लासले के गर्छ त? यसले के गर्छ? उसले बुझ्छ कि हामीलाई यो 5 वटा मेथड हरेकचोटि चाहिँदैन। हामीलाई म्याक्सिमम 1 अथवा 2टा वटा मेथडहरू चाहिरहेको हुन्छ। एडाप्टर क्लासले के गर्छ? यो इन्टरफेसलाई इनहेरिट गर्छ। यसलाई के गर्छ त? इनहेरिट गरेर सबै मेथडहरूलाई उसले आफै नै ब्ल्याङ्क एउटा इम्प्लिमेन्टेसन यसरी दिन्छ अनि हामीलाई एन्ड रिजल्टमा के भन्छ त? चाहिने जति एउटा, दुईटा, 3 वटा मेथड मात्रै लियो। तिमीले सबै 5 वटा मेथडहरू एकैचोटि तान्नु पर्दैन भनेर भन्छ। यो कन्सेप्ट अलिकति केही लिनुभयो तपाईँले? यस सर। ल ठिकै छ। अब अलिकति प्र्याक्टिकली हेरौँ त। बेसिकली अब चाहिने भन्दा बढी कुराहरूबाट के नचाहिने कुराहरू फालेर चाहिने कुराहरू मात्र ल्याऊ होइन? त्यस्तो कुराहरू हामीलाई जनाउनलाई हामीसँग एडाप्टरहरू हुन्छ अनि हाम्रो जावा स्विङमा पनि एउटा एडाप्टर क्लास छ। एकचोटि अब हामी साइड बाई साइड हेर्छौँ। अनि इन द मिन टाइम तपाईँहरू के गर्नुहोस् त? जाम्प अथवा माइसिक्वेल सर्भर दुईटा मध्ये कुनै एउटा कुरा इन्स्टल गरेर राख्नु। मैले के गर्छु? अघिकै कोडहरूलाई कपी पेस्ट गरिदिन्छु। यहाँनिर मैले के गरिरहेको छु त? अघि जस्तै मैले एउटा फ्रेम बनाइदिएँ। फ्रेममा मैले के गरेँ? एउटा बटम एट्याच गरेँ अनि यहाँनिर क्लिक मी गरेँ। अनि एकचोटि मैले अब यो फ्रेमलाई रन गर्दाखेरि मेरो एउटा बिचमा बटम आउँछ होला। अनि अहिले मैले यो बटममा क्लिक गर्दाखेरि केही पनि भइरहेको छैन किनकि मैले यो बटममा कुनै पनि लिस्नर एट्याच गरेको छैन।
अब लिसनरै एट्याच गरेको छैन भने उसले मैले क्लिक गरेको, प्रेस गरेको, रिलिज गरेको कसरी सुन्थ्यो होइन? त्यसले अब हामी के गर्छौँ त यहाँनिर हामी के गर्छौँ एउटा मेथडमा के गर्छौँ यसरी जे बटममा एउटा माउस लिसनर एट्याच गरिदिन्छौँ। अब यो मेथडले भित्र के लिन्छ त तपाईँको कुनै लिसनरको अब्जेक्ट लिन्छ यसले। अब प्रिभियसली हामीले के गरिरहेको थियौँ त प्रिभियसली हामीले के गरिरहेको थियौँ यसरी माउस लिसनर भन्ने इन्टरफेसको यसरी एनोनिमस इनर अब्जेक्टै बनाइदिइरहेको थियौँ। यहाँनिर हामी अलिकति फरक के गर्छौँ त न्यू माउस एडाप्टर भनेर एउटा क्लास छ त्यसलाई चाहिँ हामीले यहाँनिर यसको एनोनिमस इनर क्लास बनाइदिएका हुन्छौँ अथवा यसको रिफरेन्स अब्जेक्ट ओभरअल बनाइदिएर हुन्छौँ होइन त्यो अब कुन चाहिँ टर्म तपाईँले युज गर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त मलाई उसले कुनै पनि रातो इरर देखाइरहेको छैन केही पनि भनिरहेको छैन कि तपाईँले यो मेथडहरू सबै एकैचोटि ओभरराइड गर्नुपर्छ भनेर। मैले यहाँनिर सिम्पली के गर्न सक्छु मलाई चाहिने भनेको अब माउस क्लिक हो मैले माउस क्लिक मात्रै यसरी हाल्न सक्छु हैन। अरु मैले यहाँनिर यो बचेको 4 वटा मेथडहरू यसरी ओभरराइड गरिराख्नु पर्दैन। अब एडाप्टर क्लासले यसरी नै काम गर्छ। उसले के लिन्छ 5 वटा मेथडसँगै काम गर्यो अनि उसले इन रिटर्न हामीलाई के भन्छ त 5 वटा नगर्नुस् चाहिने जति लिनुस् अरूलाई इग्नोर गरिदिनुस्। त्यो चाहिँ हाम्रो एडाप्टर क्लासको काम हो। अब मैले यसलाई रन गरेँ भने अब सिमिलरली नै यसरी मैले क्लिक गरेँ भने क्लिक भनेर यसरी काम गरिरहेको छ। यो सेन्समा चाहिँ तपाईलाई एडाप्टर क्लासको युज हुन्छ। यहाँनिर हेर्नुस् मलाई एउटा मेथड राइट साइडमा यसरी माउस एडाप्टर क्लास युज गरेर मैले एउटा मेथड ओभरराइड गरे पुगिहाल्यो। लेफ्ट साइडमा मैले यदि लिसनरहरू युज गरिरहेको छु भने मैले 5 वटा मेथडलाई कम्पल्सरीली ओभरराइड गर्नुपर्ने हुन्छ। त्यसले एडाप्टरले के गर्छ यहाँबाटको 5 वटालाई एक साइडमा मिट गर्छ अनि अर्को साइडमा हामीलाई के भन्छ त चाहिने जति ल्याऊ अरूलाई इग्नोर गर। बेसिकली एडाप्टर क्लास चाहिँ हाम्रो जाभामा त्यसरी नै काम गर्छ। सर अनि यो दुईटामा डिफरेन्स के भयो? अब दुईटामा खासै के डिफरेन्स छैन। अब यो माउस एडाप्टरले पनि माउस लिसनर नै भित्र युज गरिरहेको छ। खालि फरक के भयो त माउस अब हामीले यसरी यो माउस लिस्ट इन्टरफेस युज गर्यौँ भने यो सबै मेथडहरूलाई ओभरराइड नगरुन्जेलसम्म इरर फालिरहेको हुन्छ के। उसले के एक्सपेक्ट गरिरहेछ त 5 वटा मेथड सप्लाई भएको छ। उसले के एक्सपेक्ट गर्छ 5 वटा मेथडको ओभरराइडिङ एक्सपेक्ट गरिरहेको हुन्छ। अब यहाँनिर एडाप्टर युज गर्यो भने एउटा मेथड चलायो भने पुग्यो। काममा केही फरक छैन। काम गर्ने तरिकामा मात्रै फरक हो। काम त दुईटैले सिमिलरली नै गर्छ। खालि गर्ने तरिका के फरक भयो त लेफ्ट साइडमा इन्टरफेसहरूमा मैले 5 वटा मेथडहरू ओभरराइड गर्नुपर्ने हुन्छ। जबकि मलाई नर्मली हामी एउटा मात्रै अथवा दुईटा चलाइरहेको हुन्छ। अरूहरू किन कोडमा हालिराख्ने भनेर त्यो मात्रै काम गर्ने तरिकामा मात्रै फरक आयो के। काम एउटै हो खालि गर्ने तरिका फरक हो। लेफ्ट वाला अलिकति लेन्दी छ राइट वाला अलिक कन्साइज छ। त्यसले डेभलपरहरू बढी राइटको एप्रोचबाट जान्छन् के। अब किन नचाहिने 4 वटा ब्लक अफ कोड एक्स्ट्रा लेखिराख्ने एउटा ब्लक अफ कोड चाहिने लिए पुगिहाल्छ त्यति मात्रै हो। सर अनि एडाप्टरमा पनि अरू इभेन्टहरू थप्न मिल्छ होइन मिल्दैन चाहिँ? मिल्छ। अब मानिलिउँ मलाई माउस रिल चाहियो भने मैले त्यसलाई पनि यसरी दिन सक्छु। मजाले मिल्छ। मैले एडाप्टर युज गरेर 5 वटा पनि यसरी ओभरराइड गर्न थप्न चाहिँ मिल्छ है। त्यो चाहिँ हाम्रो युज केसमा भर पर्छ। अब बेसिकली माउस एडाप्टर आफैमा बनेको कुनै नयाँ क्लास होइन। उसले के गर्छ माउस लिसनर भन्ने इन्टरफेसलाई नै के गरिरहेको हुन्छ त्यसले इनहेरिट गरिरहेको हुन्छ। एकचोटि हेरौँ न त्यसलाई। यहाँनिर उसले के गरिरहेछ माउस लिसनर अनि माउस तपाईँको मोसन लिसनर दुईटालाई यसरी इनहेरिट गरिरहेको छ होइन। अनि यहाँनिर उसले के गरिदियो यसरी केही पनि नहालेर ब्ल्याङ्क इम्प्लिमेन्टेसन हालिदियो के। यसरी ब्ल्याङ्क इम्प्लिमेन्टेसन हाल्यो त्यो पछि त यो अब यहाँनिर के भइदियो त अब हामीलाई चाहिने जति हामीले मात्रै मेथडहरू ओभरराइड गरे पुगिहाल्छ भन्ने उसले हामीलाई एउटा के भनौँ सिनेरियो दियो हामीलाई।
यसले के गर्छ माउस लिस्नरलाई इनहेरिट गर्यो प्लस यहाँनिर यसले एउटा ब्ल्याङ्क इम्प्लिमेन्टेसन दिइहाल्यो जुन कि माउस लिस्नरमा के थियो त यो इम्प्लिमेन्टेसन केही थिएन यहाँनिर हामीले ओभरराइड गरेर यसलाई म्यानुअली इम्प्लिमेन्टेसन दिनु पर्ने नै हुन्छ ठिक छ यहाँसम्म ठिक छ सर ल अब मलाई भन्नुहोस् त यसो झट्ट हेरेर यो एक्सन इभेन्टको हामीसँग एडाप्टर क्लास होला कि नहोला होला सर नहोला है किनकि होला एक्सन इभेन्टमा एउटा मात्रै मेथड छ अब एउटा मात्रै मेथडलाई त हामीले म्यानुअली यसरी पनि तान्ने उसरी पनि तान्ने त्यसले एक्सन लिस्नर इन्टरफेसहरूको एडाप्टर क्लास हुँदैन कस्तो खालको इन्टरफेसहरूको एडाप्टर क्लास हुन्छ त जसमा दुई अथवा मल्टिपलबाट हाम्रो के छ त मेथडहरू छ त्यसको मात्रै हामीसँग एडाप्टर क्लास हुन्छ अब एडाप्टर क्लासले बेसिकली हाम्रो कम्प्लिकेसन घटाउनलाई मात्रै हो यहाँनिर हेर्नुहोस् त मैले यसरी एक्सन लिस्नर हाल्दाखेरि मैले एउटा मात्रै मेथड ओभरराइड गर्नुपर्ने हुन्छ यो त हामीले एडाप्टर क्लास युज गरेको यहाँनिर कामै भएन एडाप्टर क्लास युज गरेर केही पनि घट्दैन नि त यहाँनिर एउटा मेथड छ त्यसलाई हामीले ओभरराइड त गरि नै हाल्छौँ एडाप्टर क्लासेस कुन कुनको लागि सुइटेबल छ त यस्तो खालको माउस लिस्नरहरूको लागि जहाँनिर हामीसँग मल्टिपलवटा मेथड छ अनि हामीलाई सबै मेथडहरू ओभरराइड गर्नुपर्ने हुन्छ त्यस्तो केसमा मात्रै हाम्रो एडाप्टर क्लासेसको युज हुन्छ त्यसले माउसको एडाप्टर छ त्यस्तै गरी हाम्रो कीमा पनि 3टा मेथडहरू छ नर्मली हामीलाई एउटा मेथड चलाउनको लागि हामी युज गरिरहेको हुन्छौँ त्यसले के हुन्छ त यहाँनिर हाम्रो यो की इभेन्टहरूको लागि पनि हामीसँग के छ त एडाप्टर क्लास छ बेसिकली एडाप्टर कुन बेला युज हुन्छ त जहाँनिर बढी एक्सेस छ जहाँनिर एक्सेस छ होइन बढी एक ठाउँमा छ अर्को ठाउँमा थोरै दिनु पर्यो भने एडाप्टर क्लास युज गर्ने अब हाम्रो एक्सन लिस्नरमा त के छ त एउटा मात्रै मेथड छ अब त्यो यहाँनिर बढी केही पनि छैन त्यसले यहाँनिर एडाप्टर क्लास हुँदैन यसको अरू जुन जुन लिस्नर क्लासेसहरू अथवा इन्टरफेसेसहरू जहाँनिर चाहिने भन्दा बढी एकभन्दा बढी मेथडहरू छ त्यहाँनिर चाहिँ अनि बल्ल एडाप्टर क्लासेसहरूको युज हुन्छ है त्यसले त्यो चाहिँ एउटा सानो कुरा याद राख्नु होला प्रोबाब्ली तपाईँको भाइभामा सोधिन सक्छ होला यहाँसम्म ठिक छ यहाँसम्म जावा फ्रेममा अथवा जावामा कुनै कन्फ्युजन होला तपाईँहरूलाई केही छ भने सोध्दा हुन्छ प्रोबाब्ली तपाईँको अहिले नहोला बिस्तारै अब जावा पनि रिभाइज गर्दै जानु कोडहरू गर्दै जानु कन्फ्युजन आउँछ नै इरर आउँछ नै अनि बिस्तारै जति जति कन्फ्युजन आयो त्यति नै तपाईँलाई राम्रो हो यानि कि प्रोग्रेस भइरहेछ अनि त्यो इरर अथवा कन्फ्युजन तपाईँले फ्युचरमा त्यो क्ल्यारिफाई गर्न सक्नुहुन्छ अथवा मलाई सोध्न पनि सक्नुहुन्छ है ल अब यहाँनिर अब तपाईँको एउटा मिनी प्रोजेक्ट भनेर मैले ल्याब बनाएको छु जावा स्विङ युज गरेर बनाऊ भनेको छु कुनै पनि एउटा सानो एप्लिकेसन बनाइदिनु अब तपाईँको रिफरेन्सको लागि यहाँनिर के छ त मैले यहाँनिर दुईटा खालको प्रोग्राम यस्तो खालको मैले एट्याच गरिरहेको छु है नोटमा एकचोटि तपाईँको स्विच क्लासरुममा हेर्नु होला यसरी यसले रिफरेन्सको लागि तपाईँले यसरी एप्लिकेसनहरू बनाउनलाई कोड छ अब त्यो हाम्रो एउटा सर्टेन एउटा ल्याब नम्बरमा मैले एउटा मिनी प्रोजेक्ट भनेर दिएको पनि छु त्यसमा तपाईँले म्यानुअली टाइप गर्नु छ ड्र्याग एन्ड ड्रप गरेर काम गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँसँग मैले फ्लेक्सिबिलिटी दिएँ है यहाँसम्म केही छ तपाईँलाई युनिट 3 सम्म छैन भने हामी अगाडि बढौँ युनिट 4 तिर युनिट 4 आज र हाम्रो कमिङ एउटा लेक्चरमा सकिहाल्छ अब हरेक लेक्चरहरू हाम्रो एउटा अथवा दुईटामा सकिहाल्छ युनिट 7मा अलिकति हाम्रो दुई तिन लेक्चर लाग्ला हैन भने अरू सबै लेक्चरहरू अब हाम्रो एक अथवा म्याक्सिमम 2 लेक्चरहरूमा सकिन्छ ल अब तपाईँले मैले एक्सपेक्ट गरिरहेको छु कि तपाईँले ज्याम्प अथवा माइसिक्वल सर्भर इन्स्टल गरिराख्नु भएको छ अथवा कतिको भइ पनि सकेको छ ल अब हामी हेर्छौँ डाटाबेस कनेक्टिभिटी यहाँनिर युनिट नेम अलिकति बिग्रेको छ त्यसलाई इग्नोर गर्नु होला
सर कता हालिदिनु भएको छ नि फ्युज क्लासरुममा? मैले प्रोबाब्ली हालेको छु है, फाइल्सको अन्डरमा हेरौँ त, अथवा म अहिले नै हालिदिएर हुन्छु। के छ नाम भन्नु? एक मिनट है। जावा नोट्स भन्ने एउटा फोल्डर होला, त्यहाँनिर हेरौँ त। यो स्क्रिन राख्नु भएको छ तपाईँको ठ्याक्कै यहाँनिर हजुर सर। क्लासरुममा फाइल्स भन्ने ट्याबमा हजुर सर। तपाईँको जावा नोट्स भित्र होला। कुन चाहिँ हो त्यो? फर्स्टको चाहिँ हो? हजुर, फर्स्टको युनिट 2 एन्ड 3 को स्विङको लागि हो, सेकेन्डवाला युनिट 1 को लागि हो। होइन हजुरले भर्खर भन्नुभयो नि एउटा मिनी प्रोजेक्ट जस्तो गर्नु भनेर। हजुर हजुर, त्यो फर्स्टवालामा युनिट 2 एन्ड 3 वालामा। ए हामीले गरेर हजुरलाई सबमिट गर्नुपर्ने हो? यहाँनिर त पर्दैन, मैले एउटा ल्याबमा बनाएको छु, त्यो ल्याबको अन्डरमा तपाईँले सबमिट गर्दा हुन्छ। कुन चाहिँ भन्नु त? ल्याब नम्बर कुन हो भनेपछि यहाँनिर हेरौँ त। अलिकति मैले तपाईँलाई प्र्याक्टिसको लागि अलि लेन्दी नै ल्याब दिएको छु, अलि दुःख नै दिएर है, त्यो माइन्ड नगर्नु होला। मेरो लागि होइन, मैले त 8वटा ल्याबमै छकाउन सकिहाल्थेँ। अलिकति तपाईँले यसो बानी लगाउनलाई मात्र। हाम्रो ल्याब 10, 11, 12 मा होला। ए ए ए यो तिनटै एउटै हो भनेपछि? हजुर हजुर, अब अलिकति लेन्दी सेसनमा मैले गराउनु मात्रै खोजेँ। सो यो अहिले गर्नुपर्ने हो? अहिले होइन, अहिले होइन, त्यो फ्युचरमा जब हाम्रो ल्याबहरू आउँछ त्यो बेला मलाई सबमिट गरेर बुझाउँदा हुन्छ। ए ए ए ओके सर। अब मैले अलि लेन्दी ल्याब दिएको छु, तर तपाईँहरूको टाइमिङ हेरेर यदि पछि टाइम मिलेन भने म ल्याबहरू घटाउन पनि सक्छु। मैले 18वटा अलि एक्सेस दिएको हो, यो फ्युचरमा घट्नको लागि हामी त्यो घटाउन सक्छौँ, त्यसमा केही प्रब्लम छैन। अब तपाईँहरूको अलि जावामा प्र्याक्टिसै होस् भनेर तपाईँको अब प्रोफेसनल्ली तपाईँलाई हेल्प होस् भनेर होइन, अब तपाईँलाई त्यो अरू ल्याङ्ग्वेजहरूमा पनि सिमिलरै कन्सेप्ट हो, अलिकति मेहनत होस् भनेर मैले अलि लेन्दी नै बनाइदिएको सिएसआइटीहरूलाई। अब लेन्दी छ भने म घटाइदिउँला पछि, तर अहिलेको लागि चाहिँ हाम्रो 18वटा हो भनेर मानेर हामी फ्रिडम। अब तपाईँले होपफुली ज्याम्प भन्ने एउटा इन्स्टल गर्नु भइसक्यो होला। कतिको भयो एकचोटि ह्यान्ड रेज गर्नुहोस् त। माइसिक्वेल हालेँ सर मैले चाहिँ। हुन्छ, राम्रो, त्यो इन्स्टल डाउनलोड भइरह होला अथवा इन्स्टल भइसक्यो सर। प्रोसेसमा होला। इन्स्टल भयो? हजुर सर। ल ठिकै छ। अरू साथीहरूको के भइरहेछ? एकचोटि ह्यान्ड रेज गरौँ त जसको कम्प्लिट भयो। ल, मनिषजीको भयो, अनिसजीको भयो। ल, बिस्तारै बिस्तारै सबैजनाले एकचोटि ह्यान्ड्स डाउन गरे हुन्छ। अब ज्याम्प अथवा माइसिक्वेल सर्भर। अब हाम्रो डाटाबेस भनेको के हो? मलाई कसले भन्नुहोस् त, तपाईँले सायद डाटाबेस पढिसक्नु भयो होला। डाटाबेस भनेको के हो? डाटा स्टोर गर्ने, डाटा लिने, डाटालाई म्यानेज गर्ने, त्यही त होला नि सर। अलिकति मैले यहाँनिर ग्रामर बिगारेँ, तर तपाईँले यसको सेन्स चाहिँ बुझ्नुहुन्छ होला। डाटाबेस एउटा यस्तो प्लेटफर्म हो जसले के गर्छ त, हाम्रो डाटाहरू म्यानेज, अर्गनाइज र स्ट्रक्चर गर्न हामीलाई हेल्प गर्छ। अब बेसिकली हाम्रो पाइथनमा त हामीले यतिकै एउटा सानो सर्भर साइडमै बनाउन सकिहाल्छौँ, तर हाम्रो अरू एप्लिकेसनहरूमा त्यस्तो फिचर्स हुँदैन। हामीले यहाँनिर के गर्छौँ, हाम्रो एउटा अब मानिलिउँ कुनै एउटा जावा एप्लिकेसन छ। अब हाम्रो जावा एप्लिकेसन अब ले त डाटा अफकोर्स जेनेरेट गरि नै हाल्छ। अब त्यो डाटा जेनेरेट गरेर अब हामीले अब केमा हाल्न सक्छौँ, लग फाइलहरूमा हाल्न सक्छौँ होला होइन, त्यो लग डाटाहरू। त्यस्तै अब हामीले युजर डेटाहरू के गर्छौँ त, अब नोटप्याडमा सेभ गरेर साध्यै हुँदैन। एक्सएमएलमा गर्न थाल्यौँ भने त्यो एकदमै कम्प्लेक्स हुन जान्छ। हामीसँग बेस्ट एउटा अप्सन के बच्छ त, हामीले एउटा कुनै डाटाबेस युज गर्ने हामीसँग एउटा अप्सन बच्छ। अब लगभग सिमिलर यस्तै खालको, अलिकति मैले सेप बिगारिदिएँ।
अब डाटाबेसको सिम्बल त तपाईँलाई थाहा छ रहेछ होला, यस्तो खालको सिम्बल हुन्छ हैन। यहाँनिर ल, अब डाटाबेस लगभग यस्तो खालको सिम्बल देखिन्छ हाम्रो है, सायद तपाईँले नोट पनि गर्नुभयो होला। अब यहाँ के हुन्छ त, हामीले आफ्नो जाभा एप्लिकेसन हेरी छ भने हामीले के गरिरहेको हुन्छौँ त, हाम्रो युजरको डेटा अथवा सर्टेन कुनै डेटाहरू डाटाबेस अथवा मल्टिपल डाटाबेसेसहरूमा सेभ गरिरहेको हुन्छौँ। यो कोर्समा चाहिँ प्रोबाब्ली हामी सिङ्गल डाटाबेसमै काम गर्छौँ है। अब हामीले के गर्छौँ, हाम्रो डाटाहरू क्वेरी एज अ क्वेरी डाटाबेसलाई पठाउँछौँ अथवा डाटै अथवा सर्टेन क्वेरीहरू हामी आफ्नो डाटाबेसमा पठाउँछौँ अनि उसले हामीलाई रेस्पोन्समा अरू कुनै रिजल्टहरू यसरी दिन्छ। अब बेसिकली हाम्रो डाटाबेस लगभग यही नै हो हैन। अनि जाभामा हामीले यत्तिकै डाटाबेससँग काम गर्न सक्दैनौँ। अब मलाई भन्नुहोस् त, तपाईँले एउटा नयाँ प्रिन्टर अथवा कुनै एउटा नयाँ हार्डवेयर किन्नुभयो, तपाईँले सिधै कम्प्युटरमा एट्याच गर्दाखेरि के तपाईँ एकैचोटि प्लग एन्ड प्ले हुन्छ त धेरै जस्तो आजकलको नयाँ हार्डवेयरहरू? प्रिन्टरै लिउँ न, मैले सिधै एउटा कुनै प्रिन्टर नयाँ किनेर ल्याएँ, मैले यत्तिकै मेरो कम्प्युटरमा जोड्दाखेरि त्यो चल्छ त सुरुमा? चल्दैन। हामीले बिचमा के इन्स्टल गर्नुपर्ने हुन्छ त, एउटा ड्राइभर हाल्नुपर्ने हुन्छ। हामीले त्यस्तै गरी जाभा एपमा के गर्नुपर्ने हुन्छ त, डाटाबेससँग हामी सिधै कम्युनिकेट गर्न सक्दैनौँ, हामीले के को हेल्प लिन्छौँ त, एउटा ड्राइभरको हेल्प लिन्छौँ। अब यहाँनिर हाम्रो के हुन्छ त, ड्राइभर के होला? अब बेसिकली अब सिम्पल भाषामा बोल्दाखेरि तपाईँ एउटा नेपाली बोल्ने मान्छे लेफ्ट साइडमा हुनुहुन्छ, तपाईँको एउटा फोरेनमा एउटा साथी छ चाइनिज बोल्ने, न त तपाईँलाई चाइनिज आउँछ न त उसलाई नेपाली आउँछ। बिचमा के को हेल्प लिइरहन्छ तपाईँहरूले? एउटा ट्रान्सलेटरको हेल्प लिइराख्नुहुन्छ। बेसिकली हाम्रो ड्राइभर पनि त्यही हो। हाम्रो एउटा एप्लिकेसनको ल्याङ्ग्वेज अर्को एप्लिकेसन अथवा सफ्टवेयरको ल्याङ्ग्वेजमा कन्भर्ट गर्नलाई हामीले ड्राइभर युज गर्छौँ। अब यो ड्राइभरको नाम के भन्छौँ? जेडीबीसी ड्राइभर भन्छौँ यसलाई, जाभा डाटाबेस कनेक्टिभिटी ड्राइभर। अब यो ड्राइभर हाम्रो यत्तिकै आउँदैन, हामीलाई एउटा सर्टेन एपिआई अथवा सर्टेन लाइब्रेरी चाहिरहेको हुन्छ है। यो ड्राइभरलाई चलाउनको लागि हामीलाई के चाहिरहेको हुन्छ त, एउटा सर्टेन अर्को छुट्टै एउटा एपिआई चाहिरहेको हुन्छ अथवा एउटा लाइब्रेरी चाहिरहेको हुन्छ। अब त्यो कसरी हामीले हाल्ने त्यो अहिले हामी हेर्छौँ। हाम्रो जाभा एप्लिकेसन छ, उसले के गर्छ त, डाटाबेस एपिआई को हेल्प लिएर के गर्छ त, एउटा ड्राइभरसँग कम्युनिकेट गरेर के गर्छ, डाटाबेसमा डाटाहरू इन्टर गर्ने डाटाहरू फेच गर्ने कामहरू गरिरहेको हुन्छ। यो कन्सेप्टमा कसले के प्रब्लम छ? यदि यो छैन भने हामी अगाडि बढौँ। अब बेसिकली हामीले डाटाबेस यत्तिकै कसरी हाल्ने त हैन। अब हामीले यत्तिकै डाटाबेस त हाल्दैनौँ, हाम्रो डाटाबेस यत्तिकै पाइथनमा मात्रै आउँछ है। हामीले एपको छेउमा एउटा सानो डाटाबेस म्यानुअली क्रिएट गर्न सक्छौँ। तर यहाँनिर अरू जाभा भयो, तपाईँको डटनेट भयो होइन, नोडहरू भयो, उनीहरूमा अब हामीले के गर्छौँ त, एउटा डेडिकेटेड डाटाबेस सर्भर युज गर्छौँ उनीहरूलाई चलाउनको लागि। हामीले के चाहिन्छ, एउटा डेडिकेटेड डाटाबेस सर्भर चाहिन्छ। अब डाटाबेस सर्भरले के गर्छ त, अब यो कहाँबाट आउँछ त, हाम्रो कि त जामबाट आउँछ कि त हाम्रो माइसिक्वेल सर्भरबाट नै आउँछ। अब होपफुली तपाईँले जाम्प अथवा माइसिक्वेल दुईटामध्ये कुनै न कुनै कुरा इन्स्टल गर्नुभयो होला है। अब बेसिकली डाटाबेस सर्भरभित्र के हुन्छ, त्यसले हामीलाई धेरैवटा टुल दिइरहेको हुन्छ। त्यसमध्ये एउटा टुलहरू के पनि हुन्छ त, हामीलाई यसरी डाटाबेसहरू होस्ट गराउने एउटा टुल दिइरहेको हुन्छ। हामीलाई यहाँनिर मात्रै फोकस अहिले इन्ट्रेस्ट छ। अब त्यो डिजाइनिङ सिजाइनिङतिर अहिले इग्नोर गरौँ। एउटा डाटाबेस सर्भर हुन्छ, एउटा एप्लिकेसन हो जसले के गर्छ, हाम्रो मल्टिपलवटा डाटाबेसहरूलाई होस्ट गर्छ।
अब हामीले यसरी एउटा डाटाबेस यसरी खोलेर हेर्यौँ भने हामी के हेर्छौँ त डाटाबेस केही पनि होइन सिम्पली टेबलहरूको कलेक्सन हो हैन डाटाबेसमा हामी के हाल्छौँ त रिलेटेड अथवा अनरिलेटेड टेबलहरू हाल्छौँ अब आजकल डाटाबेसहरू त कहाँदेखि कहाँसम्म पुगिसके बिग डाटाहरू आएर होइन तपाईँको थुप्रै भेरिएसन अफ डाटाबेसेस छन् अहिले हामी सिम्पल प्लेन सिक्वेलवाला डाटाबेस नै हेर्छौँ यो कोर्सको लागि अब हामीसँग त्यो ग्राफवाला डाटाबेस होला होइन भिजुअलाइजेसनवाला डाटाबेस होला नो सिक्वेल डाटाबेसहरू छन् अहिले हामी सिम्पली सिक्वेल बेस्ड एउटा माई सिक्वेल डाटाबेस हेर्छौँ अब यो डाटाबेस चलाउनलाई हामीलाई डाटाबेस सर्भर चाहिन्छ है डाटाबेस सर्भर हामीलाई दिनको लागि हामीले एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ त्यो कि त माइसिक्युएल सर्भरको कि त हामी ज्यामबाट जान्छौँ अनि डाटाबेस सर्भरमा के हुन्छ हाम्रो मल्टिपलवटा डाटाबेसहरू हुन सक्छ अनि यी डाटाबेसमा के हुन सक्छ त न्युमरस रिलेटेड अथवा अनरिलेटेड टेबलहरू हुन सक्छ जहाँनिर के हुन्छ त तपाईँको डाटाहरू यसरी स्टोर हुन्छ अब मानिलिउँ हाम्रो कलेजले के गरिरहेछ त एप्लिकेसनहरू चलाइरहेछ कलेजको एउटा स्टाफ भन्ने होला हैन सरी कलेजको एउटा म्यानेजमेन्ट भनेर होला त्यसमा स्टाफ स्टुडेन्टहरू सबै होला अर्को भनेको एकाउन्ट भन्ने अर्को सफ्टवेयर होला हरेक सफ्टवेयरले के गर्छ त इन्डिभिजुअली के गर्छ त आफ्नो आफ्नो यसरी डाटाबेसहरू बनाइदिन्छ अनि हरेक डाटाबेसमा के हुन्छ त अब स्टाफ भन्ने टेबल होला स्टुडेन्ट भन्ने टेबल होला हैन अब त्यस्तै गरी तपाईँको लाइब्रेरी भन्ने अब थुप्रै खालको त्यो एप्लिकेसन कस्तो खालको छ त्यस्तो खालको यहाँनिर टेबलहरू हुन सक्छ अब होपफुली अहिलेसम्म तपाईँको ज्याम्प अथवा माइसिकल दुइटै इन्स्टल भयो होला पहिला म केबाट जान्छु ज्याम्पबाट जान्छु यदि ज्याम्प इन्स्टल भइसकेको छ भने साथीहरू के गरौँ विन्डोजमा जानुहोस् स्टार्टमा जानुहोस् ज्याम्प भनेर यसरी टाइप गर्नुहोस् अब यहाँनिर ज्याम्पमा के गर्ने त तपाईँले यहाँनिर ज्याम्प कन्ट्रोल प्यानल भन्ने एउटा छ त्यहाँनिर क्लिक गर्नुहोस् जो ज्याम्पको साथीहरू हुनुहुन्छ अब यहाँनिर हामीलाई के चाहियो त माई सिक्वेल सर्भर स्टार्ट गर्नुपर्छ यहाँनिर मैले ट्याक्कै स्टार्ट क्लिक गरेँ यो स्टार्ट भइसकेपछि यो पोर्ट नम्बर देखिन्छ यो 3306 भन्ने तपाईँले पोर्ट नम्बर सम्झिनु होला धेरै जस्तो डाटाबेसहरू बाई डिफल्ट यही पोर्टमा माई सिक्वेलको भनौँ न बाई डिफल्ट यो 3306 पोर्टमै आइरहेको हुन्छ अब जब कि हामी ज्याम्प चलाइरहेछौँ हाम्रो यहाँनिर के छ त ग्राफिकल युजर इन्टरफेस छैन त्यसले हामीले के पनि गर्नुपर्ने हुन्छ त यहाँनिर ग्राफिकल युजर इन्टरफेस हामीले डाटाबेससँग ह्यान्डल गर्नु पर्यो भने हामी यहाँनिर स्टार्ट पनि गर्छौँ यो अपाचेलाई पनि स्टार्ट गर्छौँ अपाचे स्टार्ट गर्नुहोस् अनि माइसिक्वेल स्टार्ट गर्नुहोस् अब कोही कोही साथीको यदि यो ज्याम्प कन्ट्रोल प्यानलमा यो अपाचे स्टार्ट भइरहेको छैन भने बुझिलिनुहोस् कि तपाईँको स्काइपले प्रब्लम दिइरहेछ पोर्ट नम्बर कोलाइड भइरहेछ अब त्यो रिजल्भ गर्न अलि लेन्दी प्रोसेसमा नजाउँ तपाईँले माइसिक्वेल सर्भर इन्स्टल गर्दा हुन्छ मैले के गरेँ माइसिक्वेल र अपाचे सर्भरलाई यसरी यहाँनिर स्टार्ट गरिदिएँ अब त्यसपछि तपाईँको कुनै पनि एउटा प्रिफरेबल ब्राउजरमा जानुहोस् यहाँसम्म केही कन्फ्युजन छ भने सोध्दा हुन्छ त्यसपछि के गर्नुहोस् लोकल होस्ट / PHP माइएडमिन गरेर यसरी टाइप गर्नुहोस् अब बेसिकली तपाईँको स्क्रिन त आउँदैन मैले अलिकति ट्विक गरेर मात्रै आएको यो लगइन स्क्रिन तपाईँको सिधै केही छैन भने यतिकै यस्तो खालको स्क्रिन आउँछ लेफ्ट साइडमा साइडबारमा अलिकति थोरै डाटाबेसेसहरू होलान् तर बेसिकली लगभग तपाईँको यति मात्रै तपाईँको इन्टरफेस देखिन्छ यहाँसम्म साथीहरू आउनुहोस् त ज्याम्प कन्ट्रोल प्यानल ओपन गर्ने अनि त्यहाँभित्र अपाचे र माइसिक्वेल स्टार्ट गर्ने अनि तपाईँको कुनै एउटा ब्राउजर ओपन गरेर लोकल होस्ट / PHP माइएडमिन यसरी एड्रेस बारमा हालिदिनुहोस् अब जो साथीहरूले माइसिक्वेल सर्भर हाल्नु भएको छ म उहाँहरूलाई यसरी गर्ने भनेर देखाइदिइरहेको छु लास्टमा अलि इन्टरफेस मात्रै फरक हो काम त दुइटैले लगभग सेमै गर्छ अब जो साथीले माइसिक्वेलबाट जानु भएको छ माइसिक्वेल सर्भर इन्स्टल गर्नु भएको छ उनीहरूले के गर्नुहोस् माइसिक्वेल गरेर माइसिक्वेल वर्कबेन्च यसरी ओपन गर्नुहोस्
यहाँसम्म कुनै साथीको केही प्रब्लम छ भने भन्नुहोस्। अब तपाईँको लगभग यस्तो खालको स्क्रिन आउला, तपाईँको MySQL कनेक्सन भनेर है। सर यस्तो त आएन नि त मेरो त, मैले त टर्मिनलबाट हालेको थिएँ, टर्मिनलमै रनिङ गर्न मिल्दैन र? एक मिनट फेरि रिपिट गरिदिनुहुन्छ। मेरो यस्तो आएन क्या, मतलब यस्तो स्क्रिन यस्तो युआई आइरहेको छैन क्या, मैले टर्मिनलबाट इन्स्टल गरेँ, टर्मिनलबाटै रन गर्न मिल्दैन भनेको। मिल्छ तर अलिकति कम्प्लिकेटेड हुन्छ, टेबल तपाईँले म्यानुअली क्रिएट गरिराख्नु पर्ने हुन्छ। ए ए ए त्यो MySQL अलिक टर्मिनलवाला होइन कि भिजुअलबाट गर्नु होला, अथवा अहिले जाम्पै गरिदिनु न त। त्यो टर्मिनलबाट अब मैले त्यो सिकाउन थाल्यो भने अलि लेन्दी टाइम खान्छ भनेर त्यो त्यस्तो भिजुअली ड्र्याग एन्ड ड्रप होइन प्लेस गर्ने भनेर मैले अलि त्यो मेरो एप चाहिँ एप्रोच त्यो हो। ए मैले चाहिँ लिनक्सबाट टर्मिनलबाट इन्स्टल गरिदिएँ नि। टर्मिनलबाट नि मिल्छ, त्यो झन् राम्रो, तपाईँले सिक्न पाउनुहुन्छ, तर अलि लेन्दी टाइम खान्छ भनेर म चाहिँ त्यो रेकमेन्ड अहिलेलाई चाहिँ गर्दिनँ। ए ए ए होइन भने मै सिकाइदिन्थेँ त्यो टर्मिनलबाट अलि टाइम कम भएर चाहिँ हो। ए त्यसमा फेरि हाल्नु पऱ्यो। हजुर तपाईँ जाम्पै हालिदिनु न त, अब किन कम्प्लिकेट गरिराख्ने, अथवा MySQL सर्भरबाट हाल्नु भए पनि केही प्रब्लम छैन, इन्टरफेस लगभग उस्तै उस्तै खालको। यहाँनिर कति डाटा हाल्यो हो मैले, त्यो सकेसम्म त्यो GUI-वाला गर्नु, कन्सोलवाला अलिकति झन्झट हुन्छ। अब यदि तपाईँले यहाँ MySQL सर्भर भिजुअली नै इन्स्टल गर्नु भएको छ भने डाटाबेसमा जानु, कनेक्ट टु डाटाबेसमा जानु है, अनि यहाँनिर डिफल्ट जे चाहिँ आएको छ त्यहाँनिर ओके गरिदिनु। सर यो MySQL वर्कबेन्च कम्युनिटी भर्जन हो? हजुर हजुर, ए म हालिहाल्छु ल। ल ल। हाल्दै गर्नु, त्यो बेलासम्म म के गर्छु त यो जामबाटै जान्छु है, हुन्छ सर। अनि तपाईँलाई किनकि साइड बाई साइड फलो गर्न सजिलो होस् भनेर। अब यहाँनिर जो साथी जाम्प सर्भरबाट आउनुको भएको, जाम्प कन्ट्रोल प्यानलबाट आउनु भएको छ, होपफुली तपाईँको यो अपाचे र MySQL दुइटै स्टार्ट भयो, अनि छेउमा यसरी पोर्ट नम्बरहरू पनि देखिराख्नु भएको छ। यो 3306 भन्ने तपाईँको MySQL को पोर्ट हो। त्यस्तै गरी के हो यो 80 अनि 443 तपाईँले सुन्नु भएको होला, के को पोर्ट हो मलाई भन्नुहोस् त। 80 पोर्ट कसको हुन्छ नर्मली हाम्रो नेटवर्किङमा? HTTP को। HTTP को, अनि सिमिलरली 443 भनेको हाम्रो HTTPS को होइन। अब यहाँनिर के गरौँ, तपाईँले अब एउटा नयाँ डाटाबेस क्रिएट गरिदिनु, मेरो सगरमाथा भनेर अलरेडी छ कि क्या। ल म के गर्छु, एउटा नयाँ डाटाबेस यसरी लेफ्ट साइडमा यसरी साइड बार छ, यहाँ न्यूमा गएर मैले के गर्छु, होपफुली तपाईँलाई यो इन्टरफेस पहिले पनि चलाइसक्नु भएको छ, तर जसले चलाउनु भएको छैन उहाँले के गर्नुहोस्, CSIT सगरमाथा भनेर के गर्नुहोस् त एउटा डाटाबेस क्रिएट गर्नुहोस्। यसरी न्यूमा जानुहोस्, यो डाटाबेसेस भन्ने स्क्रिन आइदिन्छ, तपाईँले के गर्नुहुन्छ CSIT सगरमाथा, अनि यो छेउको भनेको हाम्रो एन्कोडिङ हो, हाम्रो कुन कुन ल्याङ्ग्वेज सपोर्ट गर्ने त्यो यतिकै छाडे पनि हुन्छ। म चाहिँ नर्मली UTF-8 CI भनेर UTF-8 युनिकोड CI भनेर यसरी एन्कोडिङ हालिरहेको हुन्छ। अब तपाईँले जस्तोको त्यस्तै, अब ल्याटिन कसैकोमा देखिन्छ है, जस्तोको त्यस्तै छाडे यतिकै छाड्दा हुन्छ, केही प्रब्लम भएन। CSIT सगरमाथा नाम दिने, अनि एन्कोडिङ जस्तोको त्यस्तै छाड्दा पनि भइहाल्यो। इङ्ग्लिसमा त हामीले यहाँनिर काम गर्ने हो, अथवा बाइचान्स फ्युचरमा तपाईँले अरू ल्याङ्ग्वेजमा नेपालीहरू अरू पनि सपोर्ट देखाउनु छ भने UTF युनिकोड CI मा जानु होला, अनि यहाँनिर क्रिएट गरिदिनु होला। अब यहाँनिर के हुन्छ, तपाईँको लेफ्ट साइडमा नोट गर्नु होला, यसरी तपाईँले भर्खर क्रिएट गरेको डाटाबेस CSIT सगरमाथा यहाँनिर देखिन्छ, अनि यहाँ राइट साइडमा के देखिन्छ त, तपाईँको मेन बडीमा यसरी क्रिएट टेबल भनेर आउँछ। अब मैले सिम्प्लिसिटीको लागि स्टुडेन्ट भनेर यसरी हाल्छु, टेबल नेममा नम्बर अफ कलम्स मैले 4 नै राख्छु, अनि गो गरिदिन्छु। यहाँसम्म आउनुहोस् त तपाईँहरू। अब प्रोबाब्ली डाटाबेस पहिले पनि चलाइसक्नु भयो होला, मैले अलिकति त्यही पनि स्लो पेसमा लगाइदिएँ। क्रिएट टेबल होला है, यहाँनिर स्टुडेन्ट भनेर नेम दिनुहोस्, नम्बर अफ कलम्स 4 नै छाड्नुहोस्, अनि गो गरिदिनुहोस्।
यदि बाई चान्स कोही कोही साथीको यदि यो क्रिएट टेबल भन्ने स्क्रिन आएको छैन भने तपाईँले यहाँ सिएसआरटी सगरमाथामा जानु, क्लिक गरिसकेपछि यहाँभित्र न्यू भन्ने एउटा अप्सन आउँछ, न्यूमा जानुहोस् अनि यसले फेरि क्रिएट टेबलको अप्सन देखाइदिन्छ। यहाँसम्म सबै साथीहरू आउनु भएको छ भनेर मैले एक्सपेक्ट गरिरहेको छु। अनि पुकारजीको यदि माइसिक्वेल सर्भर इन्स्टल भइसकेको छ भने भनौँ है, वर्कमा भइसक्यो सर, खोल्दैछ ल। ल अब मैले के सोचिरहेको त, मैले यहाँनिर स्टुडेन्टहरूको रेकर्ड गर्ने सोचिरहेको मैले। अब स्टुडेन्टहरूमा नर्मली अब हामी के हाल्छौँ, अब मैले सिम्प्लिसिटीको लागि के गर्छु त, उसलाई आइडेन्टिफाई गर्नको लागि एउटा युनिक आइडी चाहियो है, जसलाई हामी प्राइमेरी की पनि बनाइदिन्छौँ। होपफुली मैले यो कन्सेप्टहरू तपाईँलाई एक्सप्लेन खासै गर्नु पर्दैन जस्तो लाग्छ मलाई। ल त्यसै गरी अब म के गर्छु, आइडी भइरहेको छ, स्टुडेन्टको मैले यसरी नेम स्टोर गर्छु, नेम पछि उसको क्लास स्टोर गर्छु अनि उसको डिपार्टमेन्ट स्टोर गर्छु हैन। अब यहाँनिर म के गर्छु, यो जुन मेरो इन्टरफेस छ यहाँनिर म के गर्छु, आइडी नेम क्लास अनि यहाँनिर डिपार्टमेन्ट। मैले के गर्छु, यो नेम भनेको सिम्पली के हो त, यसै कलम नेमहरू हो। मैले के गर्छु, आइडी नेम क्लास डिपार्टमेन्ट यसरी फिल गरिदिन्छु। अब यहाँनिर के छ, मेरो आइडी अब नर्मली हाम्रो कलेज त सानै हो नि त, अब त्यति डाटा जेनेरेट त हुँदैन, त्यति स्टुडेन्ट र स्टाफ त आउँदैन। त्यसले मैले के गर्छु, यसलाई इन्टिजरै छाडिदिन्छु। अब तपाईँले युट्युबतिर जानुभयो भने युट्युबमा त धेरैवटा भिडियो छ नि त, एकदमै बढी भिडियो छ। उनीहरूको तपाईँले आइडी हेर्नुभयो भने अल्फा न्युमेरिकल आइडी हुन्छ, अल्फाबेट पनि हुन्छ, नम्बर पनि हुन्छ। तर हामी यहाँनिर के गर्छौँ, हाम्रो आइडी इन्टिजरै छाडिदिन्छौँ हाम्रो, किनकि डाटा थोरै हो। त्यसै गरी हामी नेममा के गर्छौँ, हाम्रो नेम भनेको के हो, नम्बर हो कि क्यारेक्टरहरू स्ट्रिङहरू हुन्छ भन्नुहोस् त। नेम भनेको हामी यहाँनिर स्ट्रिङहरू सेभ गर्छौँ। अब हाम्रो माइसिक्वेलमा स्ट्रिङ भनेको के हो त, भ्यारकारले जनाउँछ। अब क्यारेक्टर पनि दिन सक्छौँ तर त्यो मेमोरी अनएफिसियन्ट हुन्छ, हामी के गर्छौँ, नेमलाई भ्यारकार बनाइदिन्छौँ। अब क्लास पनि इन्टिजरै छाडिदिउँ, डिपार्टमेन्ट भनेको अब भ्यारकार हालिदिउँ। अब हामीले नोट गरौँ त, अब आइडीको लेन्थ कति होला, म्याक्सिमम कति डिजिटको होला, 10 डिजिटको होला आइडी। त्यस्तै गरी नेम हाम्रो अब कति क्यारेक्टर स्पेसको हुनसक्छ म्याक्सिमम। अब मानिलिउँ 50 भन्दा क्यारेक्टरभन्दा बढी कसैको नेम हुँदैन। अब नर्मली क्लास भनेको म्याक्सिमम हाम्रो 2 डिजिटको होला, 1 देखि 12 सम्म। त्यस्तै गरी हाम्रो के होला, डिपार्टमेन्ट अब म्याक्सिमम अब तपाईँको 20 भन्दा बढी क्यारेक्टरको नहोला, अथवा 50 नै बनाइदिउँ। यहाँनिर आइडी नेम क्लास डिपार्टमेन्ट इन्ट भ्यारकार लेन्थ भ्यालु 10 50 2 अनि 50। अब त्यस्तै गरी अब मैले के गर्छु त, हरेक स्टुडेन्ट युनिकली आइडेन्टिफाई होस्। एउटा क्लासमा के हुन सक्छ त, एउटा स्टुडेन्ट हाम्रो के हुन सक्छ, दुईटा रोल नम्बर भएको, दुईटा सेम नाम भएको, सेम क्लास सेम डिपार्टमेन्टमा स्टुडेन्टहरू हुन सक्छ। उनीहरूलाई युनिकली आइडेन्टिफाई गर्नलाई हामी के गर्छौँ, एउटा आइडी अथवा प्राइमेरी की युज गर्छौँ। के गर्नुहोस्, तपाईँले होरिजन्टली यसलाई यसरी स्क्रोल गर्नुहोस्, यहाँनिर इन्डेक्समा गएर यसलाई पहिला इन्डेक्स छाडिदिनुहोस्, किनभने कतिकोमा यो सिक्वेन्समा गयो भने प्रब्लम आउला। हामी पहिला A_I मा टिक लगाउँछौँ, यो भनेको हाम्रो अटो इन्क्रिमेन्ट हो। हामीले अब नामहरू हाल्दै जाँदाखेरि उसले के गर्छ त, अटोमेटिकली उसको आइडीहरू तल तल प्लेस गर्दै जान्छ। यहाँ एआईमा क्लिक गर्नुभयो भने उसले यसलाई के बनाइदिइरहेको छ, यतिकै प्राइमेरी बनाइदिइरहेको छ होइन। त्यसले तपाईँ यहाँ इन्डेक्समा गएर प्राइमेरी नबनाउनुहोस् कि सिम्पली एआईमा गएर यसरी टिक लगाउनुहोस्, उसले यहाँनिर प्राइमेरी बनाइदिन्छ अनि यहाँनिर तल गएर सेभ गरिदिनुहोस्। अब तपाईँले कुनै कुनै ज्याम्प भर्सनमा के हुन्छ, कुनै कुनैको पिसीमा तपाईँले पहिला प्राइमेरी गएर एआईमा जानुभयो भने प्रब्लम दिन्छ कि, त्यसले एआईमा जानुहोस्, प्राइमेरी आफै सेलेक्टेड भइदिन्छ अनि यहाँनिर सेभ गरिदिनुहोस्। अब सबै ठिक छ भने तपाईँको यस्तो खालको स्क्रिन देखिन्छ स्ट्रक्चरमा, आइडी नेम क्लास डिपार्टमेन्ट।
अब यो भयो ज्याम्पबाट। अब हामी माइस्क्युल वर्कबेन्चबाट गइदिउँ। तपाईँ सकेसम्म माइस्क्युल वर्कबेन्चबाट चलाउने प्र्याक्टिस बनाउने गर्नु होला है। यहाँनिर मेरो ज्याम्प अलरेडी ओपन छ, 3306 पोर्ट खाइरहेछ। मैले चाहिँ तपाईँको स्क्रिन यस्तो देखिरहेछ, पुकारजी वेलकम टु माइस्क्युल वर्कबेन्च। यस सर, यस सर। अनि लोकल होस्ट यहाँ 3306 भनेर होला, त्यो हजुर देखिरहेको सर, छ। तपाईँ हजुर। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्नु। हजुर, क्यानट कनेक्ट टु डेटाबेस भनेर आएछ। क्यान इट कनेक्ट टु डाटाबेस? हजुर, ल ठिकै छ। त्यसमा यहाँ माथि प्लस भनेर छ, हजुर छ सर। प्लसमा क्लिक गरौँ। हजुर, अब कनेक्सन नेममा अब डेमो भनेर हालिदिनु अथवा जेसुकै हालिदिनु। अनि यहाँनिर तपाईँको होस्ट नेम, पोर्ट नम्बर, युजर नेम यतिकै छाडिराख्नुहोस्। टेस्ट कनेक्सन गर्नु। सर अरू केही फिलअप नगर्ने हो? केही पनि कन्फिगर नगर्नुहोस्, यतिकै डिफल्टै छाड्नु न। अहिले किन पोर्टहरू चेन्ज गरिराख्ने। यहाँनिर कनेक्सन नेममा डेमो हालिदिनुहोस् अथवा जेसुकै। अनि यहाँ टेस्ट कनेक्सन भन्ने अप्सन छ, यहाँनिर हजुर। टिप्नु। यहाँनिर कन्टिन्यू एनिवे भन्छ। तपाईँको यो साथ क्रेडेन्सियल माग्दैन होला, यदि मागिहाल्यो भने पनि ओके गरिदिनुहोस्। तपाईँको बाई डिफल्ट पासवर्ड हुँदैन। सर इरर लुकिङ अफ पासवर्ड भनेर भन्यो त। हो र? हजुर, एकचोटि तपाईँले भन्नु है, कन्फिगरमा गएर पासवर्ड एकछिन स्क्रिन सेयर गर्नुहुन्छ, मैले कोस्ट हुन्छ बनाएँ। बनाइदिनु त। ल सेयर गरौँ त। अरू साथीहरू ज्याम्पमा त्यो टेबल स्ट्रक्चर क्रिएट गरिराख्नुहोस् त। हेर्नु त सर। हजुर, एकचोटि टेस्ट कनेक्सन गर्नुहोस् त। तपाईँले अरू कुनै ज्याम्पहरू त इन्स्टल गर्नु भएको छैन? छैन सर, केही पनि छैन, यही हो सर फर्स्ट के टाइम। गर्नुहोस् त। हजुर, ओके गर्नुहोस्। त्यो 3306 लाई 3307 बनाइदिनुहोस् त। सायद पोर्ट नम्बर कहिलेकाहीँ कोलाड भइदिन्छ। टेस्ट कनेक्सन गर्नुहोस्। लुकिङ अफ पासवर्ड। ल क्लोज गर्नुहोस्, क्यान्सल गर्नुहोस्। तपाईँको सायद पासवर्ड सेट गर्नु गएर छैन हामीले जस्तो चाहिँ यहाँनिर काटिदिनु। गर्नुपर्छ। नर्मली गर्नु चाहिँ पर्ने हो है, सेफ्टीको लागि। तर नगरे पनि चल्न त चलि नै हाल्छ। क्लोज गर्नुहोस् त। मैले तपाईँको के गरेँ त, रिक्वेस्ट कन्ट्रोल गरेँ। एकचोटि मलाई त्यो अलग गर्नुहोस् त। हजुर, ल त्यसो पहिला डाटाबेस चाहिँ बनाइदिउँ, अनि कनेक्सन पछि बनाइदिउँ। ल हामी के गर्छौँ, डाटाबेसमा जान्छौँ अनि के गर्छौँ, कनेक्ट टु डेटाबेस भन्छौँ। हुन त यहाँनिर नि हामीले डाटाबेस चाहिँ बनाएको चाहिँ छैन। यहाँनिर लोकल इन्स्टान्स दियौँ। एकचोटि ओके गरेपछि होला कि। त्यसमै के गरौँ, डाटाबेसमा गएर रिभर्स इन्जिन भन्दाखेरि पनि हामी एउटा डाटाबेस बनाउन ट्राई गर्नेवाला हो। फाइलमा जानु अनि एकचोटि न्यू मोडल बनाइदिउँ न। हामी एउटा नयाँ डाटाबेसको मोडल बनाइदिउँ। अनि यहाँनिर के गर्नुहोस् त तपाईँ, ठ्याक्कै यहाँनिर यसको नाम कहाँनिर छ, हामी यहाँनिर डबल क्लिक गर्छौँ। हामी कहाँनिर गयौँ त, यहाँ माइस्क्युल डाट स्किमामा गयौँ, डबल क्लिक गऱ्यौँ। यहाँनिर हामीले के गर्यौँ, हाम्रो स्किमा नै मैले सिएसआइटी सगरमाथा हालिदिएँ। अनि यहाँनिर सायद ओके गर्छु है, र ठ्याक्कै यो नाम सिएसआइटी सगरमाथा भयो। अब म यहाँनिर एउटा टेबल क्रिएट गर्छु। अनि यो डाटाबेस क्रिएट पछि हामी यसको कनेक्सन क्रिएट गर्न ट्राई गरौँ। अब टेबलको नाम म के दिन्छु त, तपाईँको यहाँ स्टुडेन्ट भनेर एउटा टेबल बनाइदिन्छु है। अनि यहाँनिर म के गर्छु, यो स्टुडेन्ट भन्ने नाम बनिसकेपछि म यहाँ कलम्समा जान्छु। यहाँनिर यसरी कलम नेमहरू थप्दै जान्छु। सबसे पहिला हामी आइडी बनाइदिन्छौँ, त्यसपछि ट्याब गरौँ हैन। त्यस्तै गरी स्टुडेन्टको नेम होला।
अनि त्यस्तै गरी स्टुडेन्टको अब के होला त नेम पछि अब क्लास अनि डिपार्टमेन्ट होला। त्यो अर्को यहाँनिर नयाँ चाहिँ आफै आउँछ हजुर हजुर एउटा गर्नु भयो भने अर्को आइहाल्छ ए अथवा ट्याब थिच्नु भयो भने आइ नै हाल्छ। ए हुन्छ अब यहाँनिर उसले इन्टलाई यसरी प्राइमेरी की नट नलेबल बनाइरहेको छ टिक्राउन दिनु। अनि यहाँनिर मैले अटो इन्क्रिमेन्ट पनि बनाइदिएँ एआई गरेर। अरू सबै उसले भ्यारकार यसरी हालिदिइरहेको छ क्लास हामी एउटा इन्टिजर बनाइदिउँ। यहाँनिर यसरी ड्रप डाउन गरेर हामीले यसरी इन्ट छान्न सक्छौँ। अनि लास्टमा कतै गो भन्ने अप्सन होला। मैले यसलाई यतिकै बन्द गरेँ भने यसरी उसले सायद बनाइदिइसकेको छ। ल अब हामी यसलाई मोडललाई सेभ गर्छौँ। अलिकति MySQL सर्भर लेन्दी छ। मोडलको नाम अब सर्टेन केही हालेर सेभ गरिदिनुहोस् त। CSIT भनेर मैले हालिदिएँ, हुन्छ सेभ गरिदिएँ। अब त्यस्तै गरी अब डाटाबेसमा गएर अब कनेक्ट टु डेटाबेस गरेर अब पक्नु है। पहिला यहाँ नजाउँ, पहिला हामी डाटाबेसमा गएर म्यानेज कनेक्सनमा जाने कि पहिला डाटाबेसमा जाने। कनेक्ट टु डाटाबेस, युजरनेम पासवर्ड पहन है। यहाँनिर मैले नि यो इन्टरफेसमा चलाएको अलिक बढी नै भयो। यहाँनिर हामी के गर्छौँ टुल्समा गएर डाटाबेसमा गएर पहिला मोडल ओपन गर। अघि सेभ गरेको हजुर रिसेन्ट कहाँनिर छ तपाईँको होममा कि त्यहाँ पुकारमा? हजुर त्यहाँ छ सर तल यहाँनिर अब हामी के गर्छौँ त अब हामीले डायग्रामबाट नि जान सक्छौँ। त्यहाँ जान्छौँ, यहाँनिर हामीले फरवर्ड इन्जिनियर यसलाई गरिदिन्छौँ। मोडल बनिसकेपछि हामी यसलाई फरवर्ड इन्जिनियर गर्छौँ। यहाँनिर पोर्टहरू रमाइदिनु अनि एकचोटि हामी नेक्स्टमा जान्छौँ। अब यसले के गर्छ हाम्रो स्किमहरू आफै क्रिएट गरिदिन्छ। नेक्स्ट यो टर्मिनलबाट खोल्नुपर्ने हो कि सर किन यस्तो भने त त्यो टर्मिनलवाला तपाईँले क्लोज गर्नु भएको छ कि छैन? गरिसकेको छ सर उता टर्मिनलले बन्द गरिसकेको होइन भने पोर्ट नम्बर कोलाइड भएर पनि हुनसक्छ है। त्यो 3306 अथवा सर्टेन केही पासवर्ड हाल्नु भएको छ नि, त्यो पासवर्ड नमिलेर पनि हुनसक्छ। के भन्छ त्यहाँ मेरो सर VS कोडमा एउटा प्रोग्राम रन भइरहेको छ त्यसले गर्दा हो कि नर्मली त्यस्तो त नहुनु पर्ने। एकचोटि त्यो त्यसको बन्द गरेर त्यसको त्यसको पोर्ट नम्बर फेरि अर्कै छ क्या 1 2 3 4 छ क्या त्यही त पोर्ट नम्बर सेम नभएर त चल्नु त पर्ने। यो के यो स्क्रिनलाई यो डायलग बक्सलाई हटाइदिउँ त। अरू साथीहरू त्यो टेबल बनाउँदै गर्नु अनि टेबलमा केही एन्ट्रीहरू गर्दै गर्नुहोस् त। त्यो इन्सर्ट गरेर इन्सर्टको क्वेरी त सबैलाई आउँछ होला। सर इन्टेलले चाहिँ अन भएर त होइन नि त्यस्तो त नहुनु पर्ने, त्यसरी हुँदैन। तपाईँले त्यो कनेक्सनै गर्नु भएको छैन होला। त्यो डायलग बक्सलाई क्लोज गरौँ त। क्लोजै भएन नि त केही पनि भएन सायद नेक्स्ट रिस्टार्टमा तपाईँको हुन्छ होला। तपाईँ के गर्नुहोस् मोडल बनिसकेको छ नि त्यो हजुर हजुर मोडलमा गएर हजुर त्यसको अब के गर्नुहोस् त फरवर्ड इन्जिनियर गरिदिनुहोस् हजुर अनि त्यो नेक्स्ट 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 गर्दै जानुहोस्। केही प्रब्लम हुँदैन, तपाईँको क्वेरीहरू उसले आफै जेनेरेट गरिदिन्छ नि। लास्टमा फिनिस गर्यो भने त्यो डाटाबेस चाहिँ देखिन्छ तपाईँको। ए हुन्छ सर एकचोटि भन्नु है, मेरै जुमको कन्ट्रोल यहाँनिर अस्तिबाट ह्याङ भइरहेको छ। ए मैले तपाईँको सेटिङ एकचोटि अफ गरिदिएँ। तपाईँ त्यो फरवर्ड इन्जिनियर गरेर एउटा डाटाबेस बनिहाल्छ लगभग। यहाँनिर यस्तो खालको एपिरियन्स चाहिँ तपाईँको आइदिन्छ। हजुरको स्क्रिन देखेकै छैन
ए मेरो स्क्रिन सेयर भएको छैन र छैन। पर्नु पऱ्यो है, ल अब चाहिँ भयो होला। उम्, तपाईँको यहाँनिर छेउमा यस्तो खालको इन्टरफेसहरू आइदिन्छ कि उम्। यहाँनिर ठ्याक्कै मेरो त्यो लेफ्टको त्यो प्रोग्रामै देखिरहेको ल ठिकै छ। एकचोटि माइसिक्युएल वर्कबेन्चको इन्टरफेस एकचोटि नेटमा हेर्नु होला नि त, त्यही मोडल ए हुन्छ बनाउने अथवा त्यहाँबाटै स्किमा बनाएर त्यो कनेक्सन इस्टाब्लिस गर्दै जाने, सायद तपाईँको पोर्ट नम्बरले कोलिजन गर्यो होला। हुन्छ सर। अहिलेलाई अब जामको साथीहरू यहाँ यदि हुनुहुन्छ भने यहाँनिर हेरौँ। यहाँनिर हामी के गर्छौँ, हामी यसरी स्ट्रक्चरमा के दिन्छ, आइडी, नेम, क्लास, डिपार्टमेन्ट। आइडीमा सबै ठिक छ भने यसरी प्राइमेरी की छेउमा चाबी भनेको देखिन्छ, यानि कि यो प्राइमेरी की हो अथवा एस्ट्रिक होला अथवा अन्डरलाइन होला। अनि यहाँनिर अटो इन्क्रिमेन्ट देखिनु पर्ने हो, सबै ठिक गर्नुभएको छ भने। अनि त्यसपछि हामी के गर्छौँ, यहाँनिर इन्सर्टभित्र जान्छौँ। इन्सर्टभित्र के गर्नुहोस्, केही फिल्डहरू यसरी हालिदिनुहोस्, राम 10 अनि डिपार्टमेन्टमा सिएसआइटी मैले हालिदिएँ अनि म गो गर्छु। अब मैले यहाँनिर आएर यसरी ब्राउज गरेँ भने के हुन्छ, मेरो यहाँनिर इन्सर्ट गरेको फिल्ड देखिन्छ। मैले के गरेको थिएँ अघि यहाँ माथितिर। अब यदि तपाईँले फर्स्टचोटि लोकल होस्ट पिएचपीमा एडमिन खोलिराख्नु भएको छ, टेबलहरू क्रिएट भइसकेपछि तपाईँ के गर्नुहुन्छ, यसरी सिएसआइटी सगरमाथामा जानुहुन्छ अनि यहाँ स्टुडेन्ट भन्ने टेबलमा जानुहुन्छ। त्यहाँनिर तपाईँको ब्राउजरमा यसरी अब खासै ब्ल्याङ्क देखिन्छ सुरुमा चाहिँ। तपाईँले के गर्नुहुन्छ, इन्सर्टमा जानुहुन्छ, यहाँ आइडी यतिकै छाडिदिनुहुन्छ, आइडी उसले आफै म्यानेज गरिदिनै हाल्छ अटो इन्क्रिमेन्ट भएर। यहाँनिर हामी नेम, क्लास अनि डिपार्टमेन्ट यसरी हालिदिन्छौँ अनि हामी गो गर्छौँ। अनि यहाँनिर यसरी वान रो इन्सर्टेड भनेर देखाउँछ, इन्सर्टेड एट रो आइडी यसरी समथिङ भनेर देखाउँछ। अब यसरी तपाईँहरू यसलाई पपुलेट गर्दै जानु होला है। अब म यहाँनिर अलिकति तपाईँलाई क्वेरीहरू भन्छु। अब हाम्रो इन्सर्टको क्वेरी के हो थाहा छ? इन्सर्टको क्वेरी मलाई भन्नुहोस् त। क्रिएट हो, क्रिएट होइन इन्सर्ट इन्टु हो, त्यो क्रिएट हामी क्रुड अपरेसनमा भन्छौँ। इन्सर्ट इन्टु टेबल नेम, कलम नेमहरू होइन, कलम 1 कलम 2 गरी कलम एनसम्म। अनि त्यस्तै गरी हामी के गर्छौँ, भ्याल्युज गरेर यो मैले एकै लाइनमा लेखिदिएँ तपाईँले सजिलोको लागि। अब नर्मली यो मल्टिपल लाइनमा अब अर्गनाइज भएर हुन्छ है, अरूलाई पढ्न सजिलो होस् भनेर। अहिलेलाई तपाईँले यो जाभाको केसमा चाहिँ सिङ्गल लाइनमा लेख्दा पनि भइहाल्यो। यसरी यो हाम्रो इन्सर्टको एउटा सिन्ट्याक्स हो। म सबै क्वेरीहरूको सिन्ट्याक्स लिएर यहाँनिर अनि तपाईँलाई ठ्याक्कै देखाइहाल्छु। अब इन्सर्टको यो हो। अनि क्रुडमा हामी के गर्छौँ, क्रुडमा सीबाट क्रिएट, आरबाट रिट्रिभ, रिट्रिभ गर्नलाई हामी के गर्छौँ, सेलेक्ट अल कलम्स फ्रम टेबल नेम। यसरी हामीले सेलेक्टको क्वेरी गर्छौँ। अथवा यसको अर्को भेरिएसन पनि छ, सेलेक्ट कलम 1 कलम 2। एक्सप्लिसिटली हामीले कलम नेमहरू कुन कुन कलमहरू चाहिन्छ त्यो मेन्सन गरेर फ्रम टेबल नेम। यो क्वेरीहरू म च्याटमा नि यो पेस्ट गरिदिन्छु, यो एकचोटि नोट गर्नु होला। तपाईँलाई यसरी क्वेरी गर भन्यो भने एक्जाममा काम लाग्छ होला हैन। हुन त तपाईँले डाटाबेसमा धेरैले पढि, हाम्रो डाटाबेस योभन्दा अगाडि थियो डाटाबेस म्यानेजमेन्टको सब्जेक्ट। यही सेममा छ सर, इलेक्टिभमा। ल सबैले लिनुभयो, धेरैले लिनुभयो, कतिले लिनुभएको छ? म्याक्सिममले लिएको छैन होला सर। ल ठिकै छ, त्यसो भए ल ठिकै छ। त्यसमा अलिकति क्वेरीहरू मैले ठ्याक्कै यहाँनिर तपाईँलाई दिइहालेँ।
यो अलिकति सिन्ट्याक्सहरु मैले लेखिदिएँ, त्यो च्याटमा पेस्ट गरिदिन्छु, तपाईहरु नोट गर्दा हुन्छ है। अब माथिको हामी के गर्छ, हाम्रो क्रिएट वाला क्वेरी हो। यानि कि हामी कुनै पनि टेबलमा इन्सर्ट गर्नलाई यसरी क्वेरी गर्छौं। डाटा फेच गर्नलाई यो क्वेरीहरु गर्छौं। अनि अपडेट गर्नलाई अब कुनै मोडिफिकेसनको लागि हामी यो क्वेरी युज गर्छौं। अपडेट टेबल नेम सेट column 2 is equal to value 2, column 3 is equal to value 3 अथवा यसलाई NA बनाइदिउँ न, कमा कमा दिँदै छुट्याउँदै जाने। अनि यहाँनिर एउटा वेयर क्लज। त्यस्तै गरी अब क्रुडमा अब हाम्रो डिलिट छ, डिलिट सबसे सजिलो छ। डिलिट फ्रम टेबल नेम where column is certain column is equal to certain value। तपाईको बेसिकली अब कुनै पनि डाटाबेसमा कुनै पनि त नहोला, MySQL को डाटाबेसमा काम गरिराख्नु भएको छ भने हामी के गर्छौं, हामी यो क्वेरीहरुको युज गर्छौं। मैले च्याटमा पेस्ट गर्दिए। अनि त्यो च्याटमा पेस्ट भएको क्वेरी अनुसार अब हामी के गर्छौं त यहाँनिर सर्टेन क्वेरीहरु गर्न ट्राई गर्छौं। अब मलाई के चाहिरहेछ, मलाई के चाहियो त, मलाई यहाँनिर हरि भन्ने क्लास 12 को BIM लिने स्टुडेन्ट मलाई चाहिरहेछ अरे। भनेपछि म के गर्छु, जामको कन्ट्रोल प्यानलमा म SQL भित्र जान्छु। अब वर्कबेन्चको सर्भर छ भने तपाईको त्यहाँ SQL एडिटर भनेर होला है, त्यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। अब यदि तपाईको डाटाबेसहरु बनिसकेको छ भने तपाई के गर्नुस्, यसरी यहाँनिर प्लस भन्ने अप्सन छ, जो MySQL वर्कबेन्चबाट आइराख्नु भएको छ। यहाँ प्लसमा जानुस्। प्लसमा गएर तपाईले सेम क्वेरीहरु यसरी एक्जिक्युट गर्न सक्नुहुन्छ। यहाँनिर हामी जाम कन्ट्रोल प्यानल वालाहरु के गर्छौं, ब्राउजरमा आउँछौं, localhost/php एडमिनमा। त्यहाँनिर हामी के गर्छौं, CSIT सगरमाथा हाल्छौं। यहाँनिर एउटा टेबल क्रिएट गरिदिन्छौं, यो डाटाबेसको एउटा टेबल। अब यहाँनिर मलाई भन्नुस् त इन्सर्ट वाला क्वेरी के थियो हाम्रो, इन्सर्ट इन्टु। अब मेरो टेबल नेम के हो त, मैले स्टुडेन्ट टेबल भित्र इन्सर्ट गर्न खोजिरहेको छु। म के गर्छु, इन्सर्ट इन्टु स्टुडेन्ट। अनि यसरी ब्र्याकेट ओपन ब्र्याकेट क्लोज। अनि यहाँनिर ब्र्याकेट भित्र म के गर्छु, यसरी कलम नेमहरु राख्छु। कलम नेमहरु के छ, हाम्रो नेम होला, त्यस्तै गरी क्लास होला अनि डिपार्टमेन्ट होला। मैले यहाँनिर आईडी किन हालेन त, आईडीमा मैले AI मा टिक लगाएको थिएँ, अटो इन्क्रिमेन्ट हो। मैले जति जति स्टुडेन्टहरु हाल्दै जान्छु त्यसले के गर्छ, त्यति त्यति नम्बरहरु आफै अटोमेटिकली थप्दै जान्छ। यहाँनिर अब हामी के गर्छौं, यहाँनिर अब भ्याल्यु सप्लाई गर्छौं, भ्याल्युज अनि ओपन ब्र्याकेट क्लोज ब्र्याकेट। अनि नोट गर्नु होला, लास्टमा सेमिकलन हाल्न कम्पल्सरी छ। लास्टमा के गर्ने, सेमिकलन कम्पल्सरीली हाल्ने यसरी। अब यहाँनिर यो हाम्रो यस्तो खालको आर्गुमेन्टहरुलाई हामी पोजिसनल आर्गुमेन्ट भन्छौं। यानि कि यहाँनिर जे कलम छ त्यही करेस्पोन्डिङ यहाँनिर त्यसको भ्याल्यु हाल्नु पर्यो। अब मलाई चाहिरहेछ, मैले हरि भन्ने स्टुडेन्ट यसरी हालिदिउँ। मैले के गर्छु, सबसे अगाडि नेम हालेको छु भने सबसे अगाडि हरि हाल्छु। अब मलाई यो भन्नुस् त, हाम्रो हरि भन्ने नम्बर हो कि क्यारेक्टर स्ट्रिङ हो? नम्बर भन्ने हाम्रो के हो त, स्ट्रिङ हो, भ्यारक्यार हो। MySQL मा भ्यारक्यार भन्छौं, जावाको सेन्समा हामी स्ट्रिङ भन्छौं। यिनीहरुलाई हामी के गर्छौं त, कोटेसनमा यसरी सराउन्ड गर्छौं। तपाईले यसरी सिंगल कोटमा पनि सराउन्ड गर्न सक्नुहुन्छ, डबल कोटमा पनि सराउन्ड गर्न सक्नुहुन्छ। MySQL त्यो सेन्समा अलिकति फ्लेक्सिबल छ। अब यहाँनिर अब तपाईको डाटा जावामा कम्प्याटिबिलिटी होस् भनेर मैले सिंगल कोट हालिदिइराछु।
त्यस्तै गरी यसको क्लास मैले 10 हालिदिएँ। 10 भनेको नम्बर हो, त्यसले मैले यसलाई कोटेसनमा सराउन्ड गर्नु पर्दैन। अनि त्यस्तै गरी मैले के गरेँ, यहाँनिर डिपार्टमेन्टमा मैले के गरेँ, यहाँनिर कोटेसनभित्र मैले बिआइएम भनेर हालिदिएँ। यहाँनिर नोट गर्नु होला, मैले यहाँनिर अलिकति स्पेसिङ बढाइदिएँ। यो जुन हाम्रो टेबल नेमभित्र जुन हामीले कलम नेमहरू दिन्छौँ त्यो भनेको पोजिसनल टाइपको हो, पोजिसनल आर्गुमेन्टहरू लिन्छ। अनि त्यही करेस्पोन्डिङ पोजिसनमा हामीले त्यसको रेस्पेक्टिभ भ्यालुहरू यसरी हाल्नुपर्ने हुन्छ। अब मैले यो क्वेरी बनाएँ, मैले च्याटमा पनि हालिदिइरहेको छु। जसले ट्राई गरिरहनु भएको छ ट्राई गर्दा हुन्छ। अब तपाईँले यति स्पेस दिनु पर्दैन, सिङ्गल लाइनमा लेखे पुग्छ। मैले यहाँनिर अलिकति भिजुअली देखाउनलाई मात्रै हो। सबै भइसकेको छ भने तल आएर यहाँनिर गो गरिदिनु होला। यदि मैले सिन्ट्याक्स बिगारेको छैन, यदि तपाईँले सिन्ट्याक्स बिगारिराख्नु भएको छैन भने यहाँनिर 1 रो इन्सर्टेड भनेर देखाउँछ हैन। अनि हामीले ब्राउजतिर गयौँ भने के हुन्छ, हाम्रो यसरी यो डाटाबेसमा यो एन्ट्री फिड भएको यसरी देखिन्छ। अब त्यस्तै गरी हामी एकैचोटिमा के गर्न सक्छौँ त, मल्टिपल लाइन एकैचोटि इन्सर्ट गर्न सक्छौँ। अब मानिलिउँ हरिको ठाउँमा लक्ष्मण होला। मैले के गर्छु त, यहाँनिर भ्यालुज गरेर के गर्छु, कमा कमा दिँदै एलिमेन्टहरू यसरी हाल्न सक्छु। यसरी तपाईँले स्पेस दिइराख्नु पर्दैन, ट्याबहरू दिइराख्नु पर्दैन। यसले इन्डेन्टहरू व्हाइट स्पेसलाई इग्नोर गर्छ। मैले यहाँनिर रिप्रेजेन्टेसनको लागि मात्रै यसरी दिइरहेको। यहाँनिर के गर्ने, यसरी तपाईँले यसरी भ्यालुज दिएर अनि यहाँनिर कमा दिनु अनि फेरि ओपन ब्राकेट क्लोज ब्राकेट। यहाँनिर म सीता हाल्छु, सीता क्लास 11, उसको डिपार्टमेन्ट सिएसआइटी। यसरी मैले के गर्न सक्छु, कमा कमा दिँदै गएर मैले मल्टिपलवटा रोहरू एकैचोटि इन्सर्ट गर्न सक्छु। इन्सर्ट इन्टु टेबल नेम हाम्रो स्टुडेन्ट हो, कलम हाम्रो के थियो, नेम क्लास डिपार्टमेन्ट। त्यसको करेस्पोन्डिङ भ्यालुजहरू के छ, लक्ष्मण 10 बिआइएम हैन, सीता 11 सिएसआइटी। यस्तो खालको अब तपाईँले नोड र पाइथनमा यदि मेथडहरू इन्डेक्स हेर्नु भएको छ भने हामी यसलाई के भन्छौँ, यसले पोजिसनल आर्गुमेन्ट लिइरहेको छ हैन, की भ्यालुवाला हैन, पोजिसनल आर्गुमेन्ट लिइरहेको छ हैन। कलम नेमको जे पोजिसन छ त्यही पोजिसनमा हामीले त्यसको करेस्पोन्डिङ भ्यालुहरू यसरी फिड गरिरहेछौँ। अनि हामी यहाँनिर गो गर्छौँ। यहाँनिर मेरो के भयो, 3 रोज इन्सर्टेड भयो। मैले ब्राउज गर्दाखेरि के भइरहेछ, यसरी मेरो एलिमेन्टहरू यसरी देखिरहेछ। अब मैले सेलेक्टको क्वेरी गर्छु। त्यो क्वेरी हाल्नलाई म के गर्छु, एसक्यूएल भित्र जान्छु। अब यहाँनिर अब के छ, यो सेलेक्ट अल कलम्स फ्रम स्टुडेन्ट। यहाँनिर के छ, सेलेक्ट अल कलम्स फ्रम स्टुडेन्ट। यो एस्ट्रिक भनेको अल कलम्स हो। मैले यसलाई गो गरेँ भने के हुन्छ, अब यहाँनिर मेरो सबै एलिमेन्टहरू यसरी देखिन्छ। अब त्यस्तै गरी मेरो सेलेक्टको अर्को भेरिएसन के छ, सेलेक्ट मैले यहाँनिर स्पेसिफिक कलम दिन सक्छु। एस्ट्रिकको ठाउँमा मैले अब नेम र डिपार्टमेन्ट मात्रै यसरी दिएँ भने अब मेरो आउटपुटमा के आउँछ त, नेम र डिपार्टमेन्टहरू मात्रै आइदिन्छ। मैले यसलाई सरर भगाइदिएँ किनकि डाटाबेसमा त्यति ध्यान दिनुपर्ने छैन जस्तो लाग्छ मलाई। तपाईँहरू त्यो बेसिक क्वेरीहरूसँग कम्फर्टेबल चाहिँ हुनुपर्छ। यहाँनिर के भयो, मेरो आइडी र क्लास नेम देखिएन किनकि मैले के गरिरहेको छु, सेलेक्ट नेम कमा डिपार्टमेन्ट मात्रै गरिरहेको छु। त्यसले उसले मलाई के दियो, नेम र डिपार्टमेन्ट भन्ने कलम मात्रै दियो। This class will end in 10 minutes. अब त्यस्तै गरी अब मैले यहाँनिर अरू के क्वेरी दिन सक्छु त, फिल्टर गर्न सक्छु। सेलेक्ट अल कलम्स फ्रम स्टुडेन्ट वेयर डिपार्टमेन्ट इज इक्वल टु मैले बिसिए भनेर बिसिए डिपार्टमेन्टको सब स्टुडेन्टहरू यसरी लिन सक्छु, डिपार्टमेन्ट इज इक्वल टु बिसिए। अब यो हालेर मैले गो गरेँ भने के हुन्छ त, हाम्रो यहाँनिर ठ्याक्कै तपाईँको त्यो बिसिए डिपार्टमेन्टको सब स्टुडेन्टहरू यतिकै देखिन्छ हैन। एउटा स्टुडेन्ट बिसिएको थियो त्यो देखिन्छ। अब हामी 5 मिनटसम्म अझै क्वेरी गरौँ अनि क्लासलाई यहीँ एन्ड गरिदिउँ।
सायद पार्टिसिपेन्ट गर्दैछ, सायद साथीहरूको अफिस होला होइन, त्यसले उनीहरूलाई अलि चाँडै नै लिभ गर्नुपर्ने भयो होला। हाम्रो अरू कोर्सहरू के भइरहेछ, कहाँ पुग्यो, को सक्यो भन्नुहोस् त मलाई अलिकति। सबै जस्ट अन्तिममै छ सर, म्याक्सिमम सब्जेक्टहरू। ल हाम्रो नि अब अलि म भगाइ नै हाल्छु, अनि उनीहरूको खाली भएपछि म त्यो एक्स्ट्रा स्लट पनि लिइहाल्छु, अनि ठ्याक्कैमा भ्याइदिन्छु अलि चाँडै। ल त्यस्तै गरी अब हाम्रो के छ, अब वेयर क्लज भयो, अब लाइकको प्याटर्न अब त्यति त्यसतिर नगइदिउँ होइन। यहाँनिर हामी अब प्याटर्नमा अब सर्टेन प्याटर्नहरू फिड गर्छौँ अन्डर स्कोरहरू हालेर अथवा पर्सेन्टेज हालेर, त्यहाँतिर खासै नजाउँ। त्यसपछि हामी अपडेटको क्वेरी एकचोटि ट्राई गर्न खोज्छौँ। यहाँनिर अपडेटको क्वेरी गर्नले हामी के गर्छौँ त, अब मानिलिउँ मलाई हरिको क्लास नेम चेन्ज गर्नु छ भने मैले के गर्छु, अपडेटको क्वेरी हाल्छु। अलिकति क्वेरीहरू प्र्याक्टिस गर्नु होला, किनकि अब हजुर कसले के बोल्नुहुन्छ नि बोल्दा हुन्छ। अपडेट स्टुडेन्ट सेट, अब क्लास इज इक्वल टु मैले यहाँनिर के गरिदिएँ 11, अब हरिको आइडी वेयर आइडी इज इक्वल टु 3। मैले अब यसलाई गो गरेँ भने मेरो आइडी 3 वाला रो जुन कि हरिवाला रो थियो उसको क्लास 10 बाट 11 मा शिफ्ट भइदिन्छ। अब त्यस्तै गरी हामी डिलिटको एउटा क्वेरी गरेर सकाइहालौँ। डिलिट फ्रम स्टुडेन्ट, यहाँनिर वेयर क्लज कहिले पनि नबिर्सिनु होला। अपडेट र डिलिटमा वेयर क्लज हाल्नु भएको छैन भने पुरै टेबलको रोहरूमा त्यो चेन्जेसहरू देखिन्छ। अब मानिलिउँ मैले आइडी 3 को स्टुडेन्ट डिलिट गर्न लागिरहेको छु भने मैले के गर्छु, डिलिट फ्रम स्टुडेन्ट वेयर आइडी इज इक्वल टु 3। नर्मली हामी डिलिट र अपडेट गर्नलाई हामीले प्राइमेरी कीहरूको हेल्प लिइरहेको हुन्छ। अब यहाँनिर यसले पपअप देखाउँछ किनकि यो डिलिटको एक्सन हो होइन। अब नर्मल हाम्रो यस्तो खालको डाटाबेसको ब्याकअप भइरहेको हुँदैन, स्न्यापसटहरू हुँदैन, त्यसले के गर्छ एउटा कन्फर्मेसन मागिरहेछ, साँच्चीकै डिलिट गर्ने हो त, डिलिट गर्यो भने डाटाहरू हराउँछ है भन्न उसले भन्न खोजिरहेछ। यो मैले ओके गरिदिएँ, 1 रो एफेक्टेड भन्यो अनि मेरो आइडी 3 को रो चाहिँ यसरी हराइदिन्छ। अब मलाई जो अब थोरैजना छन्, मलाई एकचोटि च्याटमा हालिदिनुहोस् त तपाईँको जावाको भर्सन कुन कुन हो, नेटबिन्स कुन कुनबाट चलाइराख्नु भएको छ। च्याटमा अथवा अनम्युट गरेर मलाई भन्न सक्नुहुन्छ तपाईँको जावाको भर्सन कुन युज गरिराख्नु भएको छ अथवा तपाईँको आइडी भर्सन कुन चाहिँ हो। नेटबिन्स 8.2 युज गर्ने अथवा जेडीके 8 वाला युज गर्ने साथीहरू होलान् होइन, आफ्नो आफ्नो भर्सन छ। हजुर मेरो चाहिँ ओपन जेडीके 11.0.11 हो। हजुर हजुर, अनि नेटबिन्स चाहिँ होइन इन्टेलिजे हो। ल ठिकै छ, मलाई ठ्याक्कै त्यो जेडीके भर्सन अरू साथीहरू पनि मिल्छ भने भन्नुहोस् त। ल ठिकै छ, भनेपछि मैले म्याभेन थ्रु तपाईँले यो प्रोजेक्ट गराउनु, यो डाटाबेसको अलिकति देखाउनु पर्यो। ल ठिकै छ, त्यो चाहिँ हामी कमिङ क्लासमा गरौँ। आज साथीहरू पनि कमै छन्। ल सबैलाई ह्याप्पी तिहार है, अलि राम्रै ह्याप्पी तिहार। अनि टाइम मिल्छ भने अलि हजुर थ्याङ्क यू। अनि टाइम मिल्छ भने अलिकति पढ्नुपर्ने होला यसो मिलाएर, हुन त तिहारमा खो पर्छ है बिचमा भन्ने मात्रै हो, जस्ट इन्जोय गर्नु होला। हुन्छ सर। ल आजले हामी यति गरिदिउँ, साथीहरू थोरै हुन्छन्, ल केही छैन। जस्ट लास्टमा अब एटलिस्ट यसको रिजल्टमा 100% दिनु भएन, मलाई त्यति भए पुगिहाल्यो। त्यही त। ल हुन्छ, मैले एन्ड गरिदिएँ है। हुन्छ, थ्याङ्क यू सर।